सुख ख जिमा ख हैन भन्तेज्यू सुखी जिमा आले हैन त जिमा आले हजुर खबरेको आलिमा दुईमा छान्ने छान्ने हस् भन्तेज्यू हस् नेपाल सम्मत 620 भन्टे म्युट भएछ बोडीगान भन्टे म्युट भएछ अहिले बुद्ध जन्म वर्ष 2644 2077 साल माघ 8 गते बिहिबार आज पनि हाम्रो यो तेस्रो क्लास साथै विश्वनाथ भन्डेज्यूले क्लास लिनुहुनेछ भन्डेज्यूमा अहिले जोमा उपस्थित हुनुभएका र विभिन्न फेसबुक पेजमा मार्फत प्रत्यक्ष सुन्नुभएका अध्ययन गर्नुभएकालाई क्लास लिइदिनु हुनको लागि भन्डेज्यूमा विनम्र प्रार्थना गर्न चाहन्छु साधु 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 नमस्कार भगवान अरहत सम्यक सम्बुद्धलाई विशुद्धिमार्गको कक्षा 10 को कक्षामा सबै विद्यार्थीलाई स्वागत जहाँ दिनुपर्ने जहाँ दिन नपर्ने ज्ञान लिन चाहने सबैलाई स्वागत त मेरो संस्कारपेक्षा ज्ञान अनुसार नै यहाँ अध्ययन गरिरहेछौँ तर विषय फरक फरक छ संस्कारपेक्षा ज्ञान पाइसकेपछि र उदाहरणहरु उपमा राख्छ त्यो चाहिँ के भने अहिलेसम्मको ज्ञान अनुलोम हामीले अनुलोम र गोत्र पढेको छैनौं त्यही पनि यहाँ जोडिएको छ मार्गफल प्राप्त गर्न अगाडि जुन ज्ञान राखेको छ त्यो कसरी एकपछि माथि त्यो बढ्दै बढ्दै जान्छ त्यसको अर्थ के हो भन्ने उदाहरण दियो अब आउने पछि निर्वाण र अष्टाङ्ग मार्गहरु मार्ग ज्ञानहरुको अर्थ के हो त्यसको महत्व के हो भन्ने कुरो हिजो हामीले उपमाको रूपमा अध्ययन गर्यौं त आज यहाँ अलिकता नयाँ कुरो छ विषय बडो गम्भीर छ किनकि जति ज्ञानहरुबाट लोकोत्तर स्तरमा पुग्नु पर्ने त श्रोतापन आदि भन्नु भनेको लोकोत्तर स्तरमा हामी लौकिकमा छौं त्यो लौकिकबाट लोकोत्तरमा जाँदा एउटा परिवर्तनको अवस्था छ हैन परिवर्तनले गर्नुपर्ने आधारहरु छ त्यसको बारेमा अलिकता व्याख्यान गरी बताउन खोजेको छ विषय अलिकता गाह्रो छ अलि ध्यान गरेर सुन्नु होला कति कुराहरु सायद म पनि राम्रोसँग स्पष्ट गरेर बुझाउन नसकुला भ्यासम्म कोसिस गर्ने छु त हिजो उदाहरणहरु आइसकेपछि अन्तमा आएर एकाग्र सूत्र अनुसार भन्ने सूत्र निपातको एकाग्र चित्त भएर विचरण गर्ने र एकान्तको सेवन गर्ने बिच्छुहरूलाई लोकोत्तर मार्ग फलको प्राप्तिको लागि यो सामग्री बताएको छ जुन भावमा आफूलाई देखाउँदैन भूमिका अहिले भनेर चाहिँ यो लोकोत्तर मार्गमा जानु छ मार्ग फल भन्छ हामी छोटकरीमा मार्ग भन्नु पर्यो त्यहाँ जानुपर्ने हुनाले गर्नुपर्ने के को त काम यहाँ सामग्री भने के बाटो हो के चीज हो भन्ने कुरो यहाँ बताइन्छ यस प्रकार यो संस्कारपेक्षा ज्ञान योगीको एकाग्र चित्त भएर विचरण गर्ने भावलाई नियमित गरी अगाडि आर्य मार्गको लागि पनि बोधाङ्ग मार्गाङ्ग ध्यानाङ्ग प्रतिपदा विमुक्तको विशेषतालाई पादक ध्यान नियमित गर्दछ कोही स्थविर बोधाङ्ग मार्गाङ्ग ध्यानाङ्गको विशेषताले पादक ध्यान नियमित गर्छ भन्ने भन्दछन् त्यसको पनि पछि यो पूर्व भागमा उत्थानगामी पसना नियमित गर्छ नै भनि जानु पर्दछ उले यो भूमिका बाँध्यो अब संस्कार पक्षका यहाँ अघिमाथि अनुलोम गोत्रको छ तर मुख्य रूपमा चाहिँ हाम्रो आधार संस्कारपेक्षा ज्ञान हो हैन त्यसपछि अनुलोम पनि यसकै पक्ष त्यसले मार्गफल प्राप्त गर्ने आधार हो त्यसपछि गोत्रभू त जन गोत्रभू त्यो मार्गफलको मुख्य एउटा खुड्किलो नै भयो त्यसैले यताको पट्टि हामी लोकोत्तर चाहिँ अन्तिम ज्ञान चाहिँ यो संस्कारपेक्षा ज्ञान हो त्यसले यो आधारमा मानेछ यहाँ त्यसैले संस्कारपेक्षा ज्ञान पाइसकेपछि जुन मार्गफल त अगाडि बढ्नु छ त्यसलाई एउटा आधारको रूपमा अगाडि बढ्नु छ जसले पादक भन्छ त्यो चाहिँ अगाडि आर्यमार्गको लागि हैन बोधाङ्ग मार्गाङ्ग ध्यानाङ्ग प्रतिपदा विमुक्तको विशेषतालाई पादक ध्यान नियमित गर्दछ यसको आधारमा मार्गफल प्राप्त हुने हो ज्ञान लिँदै आयो अब मार्गफल प्राप्त गर्न छ भने यी चिजको आवश्यकता पर्छ त्यसैले यसलाई आधारको रूपमा पादक ध्यान भनेर भनेको छ त यसलाई पनि फेरि कोही स्थविर बोधाङ्ग मार्गाङ्ग ध्यानाङ्गको विशेषतालाई
पादक ज्ञान नियमित गर्दछन् भन्दछन्। त्यसको पनि पछि यो पूर्व भागमा के हो, यहाँ त अस्ति थुप्रो थियो त, यहाँ त त्यहाँ त रहेन रहेछ, यहाँ किताबमा छ हैन। त्यहाँ अर्को चाहिँ कोही व्यक्तिको आशय नियमित गर्छन् भन्दछन् हैन। यो शब्द एउटा भाषा यहाँ छुटेको छ, एउटा वाक्यांश। अर्को एउटा यो भन्छ, अर्को भन्ने भन्नु खोजेको मात्रै होइन, तर जुनसुकै भए पनि हैन, जुनसुकै अब एउटा भिक्षुले एउटा स्तवले एउटा अर्थ लगाए, अर्को अर्थ लगाए, जुनसुकै भए तापनि त्यो जुन पूर्व भागमा उत्थानगामी विपश्यना नियमित गर्छ नै भन्नुपर्छ। उत्थानगामी भनेको तपाईहरु बुझिहाल्नुभयो कि हाम उत्थान भनेको प्रगति गर्ने, अब हाम बुझ्ने भाषामा उत्थान भने प्रगति गर्ने, राम्रो हुने हैन, उक्लिने हैन, माथि चढ्ने भन्नु, प्रमोसन भन्नु, पदोन्नति भन्नु, आफ्नो ठाउँमा माथि चढ्ने हो। किनभने यहाँबाट अब मार्गफल प्राप्त गर्नु छ त हाम्रो लोकोत्तरबाट लौकिकबाट लोकोत्तरमा जानु छ, पृथ्वीजनबाट आर्यमा जानु छ। त्यसैले त्यो जुन बाटो जुन विपश्यना ज्ञान हामीसँग छ त्यो माथि उक्लिने हुनाले चाहिँ यसलाई उत्थानगामी भनेको छ। त यो पूर्व भाग यो जुनसुकै यो पादक ध्यान जेसुकै भए पनि सुरुमा जुन संस्कार पछि ज्ञान पछि जुन मार्ग प्राप्त गर्न जुन एउटा आधार छ त्यो चाहिँ सुरुमा चाहिँ उत्थानगामी विपश्यना नै हुनुपर्छ भनेर यहाँ छोटकरी बताए। यसको व्याख्यामा बताएको छ। यो क्रमशः वर्णन हो। विपश्यनाको नियमले ध्यान प्राप्त नगरेर नै विपश्यना गर्ने शुष्क विपश्यकको उत्पन्न मार्ग पनि, समापतिको लाभीको ध्यानले पादक नगरी उत्पन्न मार्ग पनि र प्रथम ध्यानलाई पादक गरी प्रकीर्णक संस्कारहरूको विचार गरी उत्पन्न गरेको मार्ग पनि प्रथम ध्यानयुक्त नै हुन्छन्। यो प्रज्ञा स्तरमा पहिला अनुवाद गर्दा बडो गाह्रो भयो, किन एउटा वाक्यमा यति लामो छ, धेरै कुरा कम्प्याक्टमा जोडेको छ। त्यसैले मैले धेरै त नबुझिकन खाली अनुवादमा गरेको थिएँ। भाषा कति गाह्रो छ भन्नुहोस् त। अब कुनै अब यहाँको के कुरा बुझिन्छन्, एउटा चाहिँ विपश्यनाको नियमले जति हाम्रो अब संखारोपेक्षा सम्ममा पुग्दा अगाडि सम्मसन ज्ञानबाट सुरु हुँदै आएको छ। ज्ञानबाट क्रमैले एउटा नियमले भनिन्छ। कोही कोही त्यसो गर्दैन अरे यो भाषाको कुरा बुझ्दा चाहिँ क्या शुष्क विपश्यक भनिन्छ। कुरा सुन्यो उसले केही ज्ञान लाभ गर्यो, श्रोतापन्न भयो हैन। त्यसरी त्यो कुनै विपश्यनाको जुन नियम अगाडि बढ्दै त्यत्रो ज्ञान छ नि, गरेको 6, 7, 8 ज्ञान छ। त्यो ज्ञानको नभएर सिरै र साधारण कुरा सुन्ने ज्ञान भयो, त्यसलाई शुष्क विपश्यक भनेको छ। त्यस्तो शुष्क विपश्यकले कुनै विधि विधान पढ्न आए पनि हैन, मार्ग पनि उसले पाउने मार्ग पनि समापतिको लाभीको ध्यानलाई, समापत्ति भनेको चाहिँ समाधि नै हो। तर समाधिको आधारबाट जुन नौलो समाधि हुन्छ, त्यसमा ज्ञान हुन्छ, त्यसमा के एउटा विशेषता गुण हुन्छ, त्यो समापत्तिको अर्थ नै प्राप्त गर्ने। यहाँ तपाईलाई बुझाउनलाई अर्थ ल्याएको छु यहाँ हैन। समापत्ति हैन, प्राप्ति, समापत्ति कुन प्राप्ति हो, पत्ति भनेको प्राप्ति हो। तर प्राप्ति माथिल्लो स्तरको समाधि ध्यान आदिमा आवर्जन गरेर वसिता प्राप्त हुने समाधि केही गुण सम्पन्न हुन्छ। पुरानो जुन समाधि साधारण समाधि छ त्यो समाधिको आधारमा के विशिष्ट ज्ञान गुण सम्पन्न हुन्छ, त्यसलाई हामी समापत्ति भन्छौँ। तर त्यो समापत्तिको लाभी ध्यान पादक नगरे तापनि उत्पन्न मार्ग पनि अब साधारण शुष्क विपक्षले नियमबद्ध आएको छैन, उसले त्यो मतलब छैन। साधारण रूपमा खालि ज्ञान लाभ मत गरेको हुनाले शुष्क विपश्यक भनेको त्यो विधि विधानबाट त्यसको क्रमबाट आउनुपर्ने फाइदा उसले पाउँदैन। त्यसैले समापत्तिको लाभीको ध्यानले पादक नगरी उत्पन्न मार्ग पनि र प्रथम ध्यानले पादक गरी प्रकीर्णक संस्कार विचार गरी उत्पन्न गरेको मार्ग पनि प्रथम ध्यानयुक्त नै हुन्छन्। त यो जुन शुष्क विपक्ष जो नियमबद्ध भएर काम गरेको छैन, उसले माथि समाप जस्तो विशिष्ट गुण अवस्था पनि प्राप्त गर्न सक्दैनन्। त्यसको ध्यानको आधार चाहिँ खालि प्रथम ध्यानयुक्त नै हुन्छ, त्योभन्दा बढ्ता उसको हुँदैन। एउटा समाधि चाहियो, सबभन्दा तल्लो यो प्रथम ध्यानयुक्त नै हुन्छ। अरूको जति छ जसको अरू नियमबद्ध गर्छ त्यसले अरू प्रकारको चाहिँ गर्छन् भन्ने कुरो तल बताएको छ। त्यसले जुन केही नियम गरेर मात्र एउटा कुरा साधन कुरा बुझेर ध्यान समाधि विकास गरेर जुन ज्ञान लाभ गर्छ उसको आधार चाहिँ प्रथम ध्यानयुक्त हुन्छ। तर सबैमा 7 बोधजङ्ग, 8 मार्गाङ्ग, 5 ध्यानाङ्ग हुन्छन्। यो चाहिँ त्यो हुन्छ, उसको यो पादक चाहिँ होइन, तर यो पनि समावेश हुन्छ। किनभने बोधजङ्ग बिना मार्गाङ्ग अब अष्टाङ्गी मार्ग बिना स्वतःपन्न हुने कामै भएन हैन। ध्यानमा जुन 5 अङ्ग, यो प्रथम ध्यानयुक्तमा 5 ध्यानाङ्ग हुन्छन्। यो तपाईलाई अलिकता बुझाउनलाई पर्यो हैन।
अब ध्यानमा तल पनि आएको छ अनि पञ्चक न्याय र चतुष्क न्याय भन्ने हुन्छ। चतुष्क न्याय अनुसार जम्मा 8 वटा ध्यान हुन्छ, पञ्चक न्याय अनुसार 9 वटा ध्यान हुन्छ। यो पञ्चक न्यायको यहाँ कुरा उठाएको छ। त पञ्चक न्यायमा के हुन्छ भने पहिलो ध्यानमा वितर्क विचार वृत्ति सुख एकाग्रता 5 वटा अङ्ग हुन्छ ध्यान अङ्गको हैन। त्यही कुरा बताएको किन यो जुन यो शुष्क विपक्ष विपश्यक छ उसको जम्मा प्रथम ध्यान मात्र हुन्छ, अरु खास विषय केही पनि छैन। ध्यानको लागि प्रज्ञालाई चाहिने जुन ध्यान छ त्यो साधारण ध्यान पहिलो ध्यान हुनाले यो मात्र हुन्छ। त्यसैले यो भएको हुनाले उसको 5 ध्यान अङ्ग हुन्छ, वितर्क विचार वृत्ति सुख एकाग्रता हुन्छ, 8 मार्ग हुन्छ र 7 बोधिङ्ग हुन्छ हैन। तर त्यसको पूर्वभागको विपश्यना सोमन सगत पनि र उपेक्षा सगत पनि भएर उठ्ने समय शङ्कारोपेक्षा भएर सोमन सगत हुन्छ। त्यसैले उसको साधारण रूपमा प्रथम ध्यान युक्त मात्र अवस्था भए तापनि जो उसले ज्ञान माथि चढ्नु पर्यो, मार्गफल प्राप्त गर्नु पर्यो, त्यसको आधारले कुरा गरेको। त्यो गर्दाखेरि उसको चाहिँ जुन जुन यो विपश्यना सोमन छ नि के अरे उत्थान गामिनी विपश्यना हैन, त्यसको सामान्य सगत भए पनि उपेक्षा सगत भए पनि उसको चाहिँ शङ्का उपेक्षा भएर सामान्य सगत हुन्छ, अरू हुँदैन। किन उसको ध्यानको अवस्था धेरै कमजोर छ, प्रथम ध्यानयुक्त मात्र छ। किन यो शुष्क विपश्यक भएको हुनाले भने साधारण विपश्यक भनौँ न, शुष्क भने त अब सुकेको भन्नु, खाद्य रस आदि नभएको नाम मात्रको विपश्यक भनौँ न, विपश्यना ध्यान उसको छ तर त्यसले साधारण ध्यान प्रथम ध्यान मात्र हुन्छ। त्यसले गर्दा उसको चाहिँ अब 7 बोध्यङ्ग 8 मार्गङ्ग 5 ध्यानङ्ग 3टै उसको आधार हुन्छ। सबै कुरा त्यहाँ जति माथि बताएको छ त्यो हुन्छ हैन। तर उसको जो पूर्वभाग जुन के अरे उत्थान गामिनी विपश्यना छ त्यसमा चाहिँ उसको यो सामान्य सगत पनि उपेक्षा सगत दुईटा हुनुपर्ने ठाउँमा उसको मात्रै शङ्कारोपेक्षा भएर सामान्य सगत हुन्छ। यसपछि यो शङ्कारोपेक्षा जुन भएर सामान्य सगत छ उसको यो पूर्व विपश्यना उत्थान गामिनी विपश्यना त्यसको आधारमा हो श्रोतापन्न हुन्छ भनेर बताउन खोजेको। यसपछि यो शुष्क विपश्यक मात्रै हो, अरू चाहिँ नियमबद्ध गर्ने हैन। विपश्यनाको नियमले भनेछ हैन ध्यान प्राप्त नगरेर नै भने चाहिँ अब यो विपश्यनाको नियमले ध्यान प्राप्त गर्नेहरूको यहाँ कुरा आयो। अब पञ्चक न्यायमा द्वितीय तृतीय चतुर्थ ध्यान पाद गरी उत्पन्न गरिएको मार्गहरूमा क्रमशः नै ध्यान 4 अङ्गहरू 3 अङ्ग र 2 अङ्ग हुन्छन्। अब यो पञ्चक न्याय अनुसार उसको उसलाई अब कसैले द्वितीय ध्यानमा आधार बनाउँछ, पादक बनाउँछ समाधिमा, कसैले तृतीय कसैले चतुर्थ ध्यान भन्ने कुरा बताउन खोजेको। यदि द्वितीय हो भने उसको 4 अङ्ग हुन्छ। यो कुरा तपाईँले बुझ्नुहुन्छ। द्वितीय भने दोस्रो ध्यान छ, द्वितीय ध्यान छ, त्यो ध्यानमा 4 अङ्गहरू हुन्छ भन्ने कुरा बुझ्नु भएको छ कि छैन विद्यार्थीहरू? हजुर बुझ्नुभयो? ठिक छ, म व्याख्यान गर्दिनँ हैन। तृतीयमा हजुर यसलाई बताउनु पर्ने हुन्छ कलकत्ता। त्यो पञ्चक न्यायमा वितर्क विचार वृत्ति सुख एकाग्रता यो 5 वटा ध्यान अङ्ग हुन्छ प्रथम ध्यानमा। द्वितीयमा जाँदाखेरि वितर्क छोड्छ उसले हैन, विचार वृत्ति सुख एकाग्रता हुन्छ त्यो ध्यानमा। तृतीयमा जाँदाखेरि विचार पनि छोड्छ, वृत्ति सुख एकाग्रता 3 अङ्ग हुन्छ। चतुर्थ वृत्ति पनि छोड्छ अनि सुख एकाग्रता हुन्छ हैन। अनि जब पञ्चम ध्यान सुख पनि छोड्छ त्यसलाई उपेक्षा एकाग्रता 5 अङ्ग हुन्छ। त्यसैले यहाँ द्वितीय ध्यानको 4 अङ्गहरू, तृतीय ध्यानको 3 अङ्गहरू र चतुर्थ ध्यानको 2 अङ्गहरू। यदि त्यो पञ्चक न्याय अनुसार त्यो ध्यानले जुन अब शुष्क विपश्यक होइन नियमबद्ध गर्नेले चाहिँ यसमा कोही त्यसैले द्वितीय ध्यानको पादक आधार बनायो, कसैले तृतीय बनायो, चतुर्थ ध्यान बनायो भने द्वितीय पादक भन्छ नि। द्वितीय भने उसको 4 अङ्ग हुन्छ, तृतीयको चाहिँ 3 अङ्ग हुन्छ, चतुर्थ त्यो ध्यान आधार भनेर 2 अङ्ग हुन्छन्। तर सबैमा सम्यक सङ्कल्पलाई छाडेर 7 मार्ग अङ्ग हुन्छन्। यहाँ हेर्नुहोस् अष्टाङ्गिक मार्गमा त 8 अङ्ग हो नि त। तर यहाँ के भन्यो यसरी यो द्वितीयदेखि माथि चढ्ने कसैको पनि 8 वटा मार्ग अङ्ग हुँदैन। के भन्छ सम्यक सङ्कल्पलाई छाडेर 7 मार्ग। किन भन्दाखेरि सम्यक सङ्कल्पको जुन चित्त हुन्छ चेतसिक त्यो वितर्क चेतसिक हो हैन। समाधिको के अरे प्रज्ञा भने जस्तै यो सम्यक सङ्कल्पको वितर्क हो। अब वितर्क उसले यहाँ त द्वितीयबाट सुरु गरेको छ, माथिमा प्रथम ध्यान मात्र छ। प्रथम ध्यान गरेको 5 अङ्ग हुन्छ, वितर्क विचार वृत्ति सुख एकाग्रता। तर यो द्वितीयमा छैन, वितर्कलाई छोडेर विचार वृत्ति सुख एकाग्रताबाट द्वितीय ध्यान गर्ने हो। उसले वितर्क छोड्यो। अब सम्यक सङ्कल्पको चेतसिक वितर्क उसले त्यो वितर्क छोडेको कारणबाट सम्यक सङ्कल्प हुँदैन भन्नु खोजेको। त्योभन्दा बाहेक भने 7 मार्ग अङ्ग हुन्छ। यो चाहिँ के भने
द्वितीय र तृतीय मात्रै। तर चतुर्थ ध्यानमा के हुन्छ, प्रीति हुँदैन। चतुर्थ ध्यान भनेको नै प्रीतिलाई छोडेर सुख र एकाग्रता दुईटा अङ्ग मात्रै भएको ध्यान हुन्छ। यहाँ उसले प्रीति छोडेको कारणबाट अब सम्बोध्याङ्गमा जुन 7 र प्रीति सम्बोध्याङ्ग त्यसलाई छोडे हुनाले 7 वटा बोध्याङ्ग नभएर जम्मा 6 वटा बोध्याङ्ग हुन्छन् भनेर यो ध्यान अनुसारको बोध्याङ्गहरूको नि कुरा यहाँ बताएको हो। त्यसैले माथि चाहिँ प्रथम ध्यान हुनेलाई सुरुमा त सबै आयो, 7 बोधाङ्ग, 8 मार्गाङ्ग, 5 ध्यानाङ्ग। तर यो ध्यानको स्तर तलमाथि परेको, माथि चढेको हुनाले र गर्दाखेरि यो यता ध्यानको अङ्ग पनि कम भयो होइन। अष्टाङ्गी मार्ग त्यसको प्रभाव परेर सम्यक सङ्कल्पमा पनि छुट्यो र यता प्रीति सम्बोध छुटेर बाँकी 6 बोधिङ्ग र 7 मार्ग भएको। अनि यो यसको अङ्क खास थियो। त यो विशेषता पादक ध्यान र विपश्यनालाई नियमित गर्नाले हुन्छ। पादक ध्यान फरक छ, द्वितीय तृतीय छ। यसले गर्दा फरक भरि भएको र विपश्यना ज्ञान भएको विपश्यना जुन नियम छ त्यसबाट भएको बताइयो। किन यहाँ गयो 4 अङ्गभन्दा भित्रकै छोडेको हुनाले सम्यक सङ्कल्प छोडियो। यता अब चतुर्थ ध्यानमा प्रीति छोडेको हुनाले प्रीति सम्बोधक छोड्यो, त्यस कारणले भएको भनेको बताउन खोजेको। तर जसको भए पनि त्यसको पनि पूर्वभागको विपश्यना सौमन्य सगत पनि उपेक्षा सगत पनि उत्थानगामिनी सौमन्य सगत नै हुन्छ। किनभने यो चतुर्थ ध्यानसम्म मात्रै हो। अब पञ्चम ध्यानमा गयो भने सुखलाई छोडेर उपेक्षा एकाग्र मात्र हुन्छ। तर यहाँ त्यहाँ पुगेको छैन, चतुर्थ ध्यानमा छ। त्यसैले गर्दाखेरि चाहिँ उसको सौमन्य सगत पनि उपेक्षा पनि जो भए पनि उसको उत्थानगामी मार्ग चाहिँ सौमन्य सगत नै हुन्छ भनेर यो पादक ध्यानको बारेमा बताइएको। अब यहाँ आएर पञ्चम ध्यान आयो यहाँसम्म होइन, द्वितीय तृतीय चतुर्थ ध्यान। यदि पञ्चम ध्यानले पादक आधार गरेर मार्गफल प्राप्त गर्ने हो भने त्यसबारे बताएको। पञ्चम ध्यानलाई पादक गरी उत्पन्न भएको मार्गमा उपेक्षा र चित्त एकाग्रता अनुसार, त्यसले पञ्चम ध्यानमा सुख हुँदैन, उपेक्षा र एकाग्रता हुन्छ। यहाँ चित्त शब्द थपेको कुरा एउटै हो होइन, एकाग्रता चित्त गर्ने हो। त पञ्चम ध्यानले पादक गरी उत्पन्न भएको मार्गमा उपेक्षा र चित्तको एकाग्रता अनुसार 2 ध्यानङ्ग, दुईटामा ध्यानङ्ग हुने भयो, 6 बोधाङ्ग र 7 मार्ग सब माथि जस्तै हो होइन। त यो विशेषता पनि दुवै नियमहरूको अनुसार हुन्छ। त जुन छ नि भनेछ नि यहाँ होइन, पादक ध्यान र विपश्यनालाई नियमित गर्ने हुन्छ भनेछ, त्यो अनुसार भएको। यस नवैमा पूर्वभागको विपश्यना सौमन्य स्वगत या उपेक्षा स्वगत हुन्छ। उत्थानगामिनी उपेक्षा स्वगत नै हुन्छ, सहगत। अब हेर्नुहोस् यहाँ यो सौमन्य स्वागत उपेक्षा स्वागत पूर्व विपश्यना छ, सबैमा एउटा छ। त उत्थानगामी सबैमा पनि सौमन्य स्वागत भनेको छ। तर यहाँ के भनेको छ भने पूर्वभाग चाहिँ सौमन्य स्वागत र उपेक्षा हुन्छ, तर उत्थानगामी चाहिँ उपेक्षा स्वागत हुन्छ। किन यसले यहाँ सुख के अरे यो पञ्चम नयाँ ध्यानमा 5औं ध्यान छ, त्यो ध्यानमा उसले उपेक्षा के अरे सुखलाई छाडेर उपेक्षा र एकाग्रता मात्र हुन्छ। त्यसले गर्दा यो सौमन्य सुख नहुनाले सौमन्य स्वागत हुँदैन, मात्र उपेक्षा स्वागत हुन्छ भनेर बताउन खोजेको हो। यो चित्तको एकाग्रता उपेक्षा र चित्त एकाग्रता छ। पञ्चम ध्यानको जुन ध्यानाङ्ग छ त्यो अनुसार यो बताइएको उपेक्षा स्वागत। अरू ध्यानले अरू भने माथि पञ्चम ध्यानमा अब आकाश चन्द्र विज्ञान चन्दन छ नि होइन, त्यो जुन 4वटा ध्यान त्यसको आधार भनेको त्यसलाई अरूप ध्यान भन्छ। अरूप ध्यानहरूलाई पादक गरी उत्पन्न गरेको मार्गमा पनि यस प्रकार हुन्छ जति यो पञ्चम ध्यान कुरा बताएको छ त्यसरी हुन्छन् भनेर एउटै कुरा बतायो। यसरी पादक ध्यानबाट उठेर जुन कुनै संस्कारको विचार गरी उत्पन्न भएको मार्गको सन्निकट भागमा उठेको समापति आफ्नो जस्तै गर्दछ, जस्तै भूमिको वर्ण जस्तै गौरव वर्ण हुन्छ। अब यो आफ्नो जस्तै हुन्छ भन्ने कुरा मैले बुझेको छैन, अब यहाँ किताबमा त लेख्ने हो। तर समापत्ति भनेको चाहिँ एकपल्ट भनिसकेँ, जुन हाम्रो ध्यान अभ्यास पादक ध्यान आदि छ नि एउटा आधार, फेरि त्यसपछि जो पहिला जो आधार गरेर पहिला प्रथम द्वितीय ध्यान आयो, त्यसपछि फेरि एउटा आधार गरेर जो ध्यान बस्छौँ, ध्यानबाट जुन एउटा समाधिको एउटा नयाँ समाधि नयाँ ज्ञान छ, एउटा केही शक्ति प्राप्त हुन्छ वा भन्छ केही चिज प्राप्ति हुन्छ, समापत्ति प्राप्ति हो। केही गुण सम्पन्न केही प्राप्ति हुन्छ, त्यसलाई समापत्ति भनिन्छ। त्यही कुरा यहाँ बताएको छ। यसरी पादक ध्यानबाट उठेर जुन कुनै संस्कारको विचार गरी, जसुको संस्कार अब होइन, अब त जुन नाम रूपको संस्कार पञ्चसूत्र भइरहन्छ, तर शङ्कार अपेक्षा त्यसलाई व्यवस्था गर्ने मात्रै हो होइन। एकदम प्रभावित नभइकन हेर्ने थापै मात्र राख्ने, कुनै प्रत्यय नगर्ने हो, त्यसलाई अब शङ्कार अपेक्षा ज्ञान भन्यो। त्यसको गर्नाले जुनसुकै संस्कार फरक पर्दैन, भएको मार्गको सन्निकट भएको सबभन्दा नजिक भएको उठेको समापति, त्यसबाट समाप्ति एउटा केही गुण विशेषता प्राप्त हुन्छ, त्यो चाहिँ
आफ्नो जस्तै गर्दछ, जस्तै भूमिको वर्ण जस्तै गौर वर्ण, भूमिको वर्ण गौर वर्ण हुन्छ। यो किन भनेको भने मैले बुझिनँ, तर यो समापत्तिको अर्थ चाहिँ हैन यो ध्यान पादक ध्यानबाट प्राप्त हुने जुन समाधि विशिष्ट गुण छ एउटा, त्यो गुण भएको समाधिलाई समापत्ति भन्ने कुरा बुझ्नु होला हैन। त्यो नै मार्गको सन्निकट, मार्ग प्राप्त हुने बेलामा प्राप्त हुने यो समापत्तिमा जुन रिद्धि शक्तिहरू छ नि, यो समापत्ति अन्तर्गत आउँछ। यसमा तपाईँको त बुझाइदिउँ, यो समापत्तिमा के यो मार्गको सन्निकट किन भन्यो, मार्गको प्राप्त नजिकको भनेको हैन। त्यसपछि चाहिँ मार्ग प्राप्त हुन्छ। त यो मार्ग पछि भनेन, हेर्नुहोस् है, यहाँ भाषा त बताउन चाहन्छु। मार्ग प्राप्त हुन अगाडि नजिकको भनेको हैन, सन्निकट भनेको, त्यो सन्निकट उठेको समापत्ति हुन्छ। त यो समापत्ति बारे किन यस्तो भने, मार्ग पछि किन भएन हैन। मार्गभन्दा अगाडि भन्दाखेरि समाधिको स्तरमा हुने भयो, प्रज्ञा स्तरमा मतलब लोकोत्तर प्रज्ञा हैन, स्वतापन हुन अगाडि नै प्राप्त यो समापत्ति उत्पत्ति भएको छ। यो कुरा बुझाउनले प्रमाणलाई तपाईँ देवदत्तलाई हेर्नुहोस्। देवदत्त स्वतापन्न भएकै होइन, तर उसमा रिद्धि शक्ति थियो। त्यही रिद्धि से उसमा अहङ्कार चढ, त्यसको भरबाट उसले अजातशत्रुलाई प्रभावित गर्यो। जब उसले बुद्धलाई मार्ने इच्छा गर्यो, चेतना बढा विकास गर्यो, तब उसको यो समापत्ति समाप्त भयो। त्यसैले यो समापत्ति भन्ने जो रिद्धि शक्तिहरू छ, त्यो चाहिँ मार्गफल प्राप्त भएको वा कम्तीमा स्वतापन्न भएको हुनु अनिवार्य छैन। स्वतापन्न नभएकाहरूलाई पनि आफ्नो ध्यान अभ्यासको आधारबाट त्यो समापत्ति प्राप्त हुन सक्छ। त्यसको यहाँ बताउन खोजेको कि मार्गको सन्निकट भागमा उठेको समापत्ति, त मार्ग ज्ञान हैन, स्वतापत्ति मार्ग पाउनु अगाडि पनि यो आफ्नो आफूले गरेको ध्यानको आधारमा विशेष एउटा गुण अनि शक्ति, रिद्धि जस्ता विषयहरू विशिष्ट गुण प्राप्ति, विशिष्ट गुण प्राप्ति हुन्छ, जसलाई हामी समापत्ति भन्छौँ। समापत्ति मार्गफल प्राप्त गर्नेलाई नै हुन्छ भन्ने अनिवार्य छैन। मार्गफल प्राप्त नगरे पनि यो समापत्ति प्राप्त हुन्छ भन्ने कुरो यहाँ भाषा छ र देवदत्तको उदाहरण तपाईँले बडा बुझ्नु होला। त यो जुन भूमिको वर्ण जस्तै समापत्ति कस्तो हुन्छ आकार भन्ने बताएको छ, यो चाहिँ मैले बुझेको छैन। अब मैले फेरि यो कुराको बारेमा चाहिँ अभिधम्मतसँगमा छैन, यो फेरि कुराहरू यहाँ मात्रै छ। त्यसले गर्दा कतै तुलना गर्न सकिएन, अध्ययन गर्न सकिएन, त्यसरी छोडेको छु। पछि कतै एउटा कुरा बुझियो भने फेरि तपाईँ यसकोमा अलिकता व्याख्यान गरेर बुझाउने कोसिस गर्नुला। अहिले यति कुरा बुझ्नुहोस्। यहाँ अर्को फेरि नबुझ्ने कुरो के छ भने द्वितीय स्तरवादमा भनेको छ, स्थविरवाद भने थेरवाद हो। अघि त्यहाँ माथि के भनेको छ भने विभिन्न गुरुहरूले स्थविरहरूले हैन, कोही कोही स्थविर बोध्यङ्ग मार्गङ्ग ध्यानङ्गको विशेषताले पादक ध्यान नियमित गर्छ भने भन्दछन्। यहाँ चाहिँ छुटेको छ, यहाँ एउटा वाक्य छुटेको छ, कोही व्यक्तिको आशय नियमित गर्दछ भने भन्दछन् चाहिँ यहाँ प्रिन्टिङ टाइपिङ छुटेको रहेछ। त्यसै भने यो जुन पादक ध्यान कसरी गर्छ भन्दाखेरि फरक फरक रहेछ हैन। त्यसैको आधारमा होला माथि भने अनुसार माथिको अब प्रथम स्थविर नभनेर माथिको एउटा विचार प्रकट गर्यो, बाँकी तलको विचार अर्को फरक विचार हो भन्नेको लागि चाहिँ द्वितीय स्तरवाद भनेको होला। जसको यो माथिको भन्दा अलिक फरक छ हैन। द्वितीय स्तरवादमा जुन जुन समापत्तिदेखि उठेर जुन जुन समापत्तिको धर्मको विचार गरी मार्ग उत्पन्न हुन्छ, त्यस्तै समापत्ति सामान्य हुन्छ। अब अघि जुन यहाँ हामी समापत्ति भन्यौँ, मार्ग ज्ञान स्वतापत्ति मार्ग हुन अगाडि नै वा स्वतापन हुन अगाडि पनि यो समापत्ति प्राप्त हुन सक्छ। त्यो अनुसार भनेको द्वितीय स्थविरवादमा जुन जुन समापत्तिदेखि उठेर जुन जुन समापत्तिको धर्मको विचार गरी मार्ग उत्पन्न हुन्छ, समापत्तिबाट त्यो के विशेषता प्राप्त हो, त्यसबाट जुन मार्ग ज्ञान, पहिलो ज्ञान त स्वतापत्ति मार्ग नै हो, त्यो स्वताप उत्पन्न हुन्छ। त्यस्तै समापत्ति समान हुन्छ। पहिला जुन यो ज्ञान मार्ग ज्ञान पाउन अगाडि समापत्ति छ, ठिक त्यो मार्ग उत्पन्न भए पनि त्यसै अनुसार त्यही समाप्त अनुसार हुन्छन् भन्न खोजेको। त्यहाँ पनि विपश्यनाको नियम उक्त प्रकारले जान्नु पर्दछ। माध्य 3 कुराहरू छ, त्यही कुरा मध्य बता प्रथम 2-3 आदि कुरा छ। अब त्यो बोद्धङ्ग मार्गङ्ग आदि कुरा छ, त्यो त्यहाँ माथि बताए अनुसार यहाँ बुझ्नु पर्ने। त्यसै गरी यहाँ त्यहाँ पनि विपश्यनाको नियम उक्त प्रकारले जान्नु पर्दछ भन्ने। अझ भन्नु भने तल पनि छ, अझ पूर्वभागको विपश्यना भनेको छ नि, सामान्य से उपचारसगत, यो सबै कुरालाई यहाँ दोहोऱ्याएर बुझ्नु पर्ने हुन्छ। तृतीय स्थविर अर्को आयो फेरि। अब तृतीय स्थविरवादमा आफ्नो आफ्नो आशय अनुसार, अहिले माथि भनेको थिएँ नि, एउटा भन्छ अर्को आशय अनुसार भनेर बताएको छ, त्यही यहाँ आयो। अब तृतीय स्थविरवादमा आफ्नो आफ्नो आशय अनुसार जुन ध्यानलाई पादक गरी जुन जुन ज्ञान धर्मको विचार उत्पन्न हुन्छ, त्यस्तै ध्यान जस्तै हुन्छ।
अनि अब आफ्नो विचार आशय आफ्नो विचार अनुसार भित्री मनसा होइन आशय त जुन ध्यानले पादक गरी अब त्यहाँ शुष्क विपස්සकले प्रथम ध्यान मात्रै गर्छ, द्वितीयको हैन त्यहाँ द्वितीय ध्यान छ, तृतीय ध्यान छ, चतुर्थ ध्यान छ, पञ्चम ध्यान छ, अरूप ध्यान छ। अब त्यो आफ्नो ढङ्गको छ त्यसमा भनेको त जुन ध्यानले पादक गरी जुन जुन ज्ञान धर्म विचार मार्ग उत्पन्न हुन्छ त्यसै ध्यान जस्तै नै हुन्छ। अब प्रथम ध्यान द्वितीय ध्यान द्वितीय ध्यान नै हुन्छ, पछि प्राप्त हुने समापति मार्ग प्राप्त बसेको समाधि पनि। तृतीय ध्यान तृतीय ध्यान के हुन्छ भन्नु खोजेको यो हैन। त पादक ध्यान या विचार गरिएको ध्यान बिना यो आशय मात्रले नै सिद्ध हुँदैन। यो जुन तेस्रो स्थविरवाद यो किन व्याख्यान गर्न खोज्यो भन्ने गर्दाखेरि यहाँ उसले माथि पुष्ट के पनि बताएको छैन, द्वितीय स्थविरवादमा यहाँ बताएको छ। किन पादक ध्यान या विचार गरिएको ध्यान बिना यो आशय मात्रले नै सिद्ध हुँदैन। उसको विचारमा चिन्तन जे भए पनि पादक ध्यान भिन्न सम्भव छैन अरे हैन। त त्यो अर्थात् त्यस ध्यान जस्तै हुनु आशय मात्र नै पूर्ण हुँदैन। यो अर्थलाई मध्यम निकाय नन्दकोबाद सूत्रले प्रकाशित गर्दछ। मसँग यो नन्दकोबाद सूत्र खोजेको मैले त पाइनँ, मैले खास त्यसमा के छ भन्ने कुरो मैले बुझिनँ। पछि कहिले तपाईँले त्यो नन्दकोबाद सूत्र पढ्नु पाउनु भने हामीले पढ्यो भने यसको व्याख्यान गरिएला या के भन्नु खोजेको भन्ने कुरो। भने जुन ध्यान जस्तै हुनु आशय मात्रले नै पूर्ण, आशय गरेर हुँदैन, फेरि हल्के मेहनत गर्नुपर्छ भन्ने कुरो, पादक ध्यान प्रबल गर्नुपर्छ भन्ने कुरो। पादक ध्यान बिना इच्छाले मात्र हुन्न भन्ने कुरा हो हैन। जस्तै हामीले के अरे त्यो मुन्चित्व कम्मिता ज्ञानमा गर्दा मुक्त हुने इच्छा भए तापनि त्यसले तुरुन्तै मार्ग प्राप्त हुनु यदि प्रतिसङ्ख्या ज्ञान एकपल्ट फेरि त्यसलाई राम्रोसँग दह्रो हुने विचार गर्नुपर्छ, जसलाई प्रतिसङ्ख्या ज्ञान भनियो भनेको छ। त्यसरी यहाँ त्यस्तो भाषा दोहोऱ्याएको छ कि हाम्रो मार्ग प्राप्त आशयले हुँदैन, त्यो फेरि पादक ध्यान अनुसार मन दह्रो गरेर ध्यान अभ्यास बढाउनुपर्छ भनेको हो। त्यसैले यो नन्दकोबाद सूत्रले प्रकाशित गर्छ भने त्यो यहाँ अब त्यसको जानकारी भएन, मैले त्यो पछि कहिले कतै पाएँ भने पढेँ होला। अब यहाँ मध्यम निकाय भने चाहिँ मैले त्यो किताब हेर्नु, मध्यम निकाय त छ तर मैले हेर्नु पाइनँ, सायद अब भोलि पर्सि अब हेर्नु यस बारेमा। त यहाँ पनि विपश्यनाको नियमलाई उक्त प्रकारले जान्नुपर्छ। यसरी शङ्कारोपेक्षा बोध्याङ्ग मार्गाङ्ग ध्यानाङ्गलाई निमित्त गर्छ भने जान्नुपर्दछ। अब शङ्कारोपेक्षा सुरु भयो, त्यसपछि उसले मुक्तिको के अरे मुन्चित्व कम्यता भनेको नै मुन्चित्व कम्यता प्रतिसङ्ख्या ज्ञान र शङ्कारोपेक्षा एउटै हो भनेको छ। अब मुन्चित्व कम्यता ज्ञान प्राप्त भएर त्यसलाई पुरा मन दह्रो गर्नुलाई प्रतिसङ्ख्या ज्ञान विकास गर्यो। त्यसबाट उसले चाहिँ एकदम होइन कुनै आसक्ति नहुने गरी शङ्कारोपेक्षा ज्ञान गर्यो। कुरो चाहिँ शङ्कार के अरे मुन्चित्व कम्यता ज्ञान हो। त्यसो त्यो शङ्कारोपेक्षा ज्ञानबाट जो मार्गफल प्राप्त गर्नु छ त्यसलाई आधार, जो अन्तिम आधार चाहिँ शङ्कारोपेक्षा पादक भनेको छ आधार शङ्कारोपेक्षा विपश्यना ज्ञान भयो। त्यसपछि अन्य बोधाङ्ग मार्ग ध्यानहरू चाहिँ त्यो माथि बताए अनुसारको सबै आधारमा यिनीहरूको चाहिन्छ। अब बोधाङ्ग भनेको तपाईँले बुझिआएको होला, बोधि अङ्ग र बोध्याङ्ग, पालीमा बोझङ्ग। किन बोधि भनेको नि मार्ग फल प्राप्त गर्ने अङ्ग भनेको, त्यो नबिना अब मार्ग फल प्राप्त गर्ने अङ्ग भनेपछि यो बिना त मार्ग फल प्राप्त हुँदैन, यसले कुरा स्पष्ट छ। त यो आधार हो मार्ग प्राप्त गर्ने यिनीहरू आधार। अब मार्गाङ्ग झन् अष्टाङ्ग मार्ग त्यही भयो, अष्टाङ्ग मार्ग बिना त श्रोतापन्न आदि हुन सम्भव भएन। ध्यानको लागि ध्यानाङ्ग कुरा स्पष्ट छ। यो ध्यानाङ्ग त श्रोतापन्न प्राप्त नभए पनि त्यो भइ नै रहन्छ, तर यसको लागि जुन द्वितीय ध्यान तृतीय ध्यान बताइयो त्यो अनुसार हुनाले त्यो ध्यान पनि चाहियो। त्यसैले बोध्याङ्ग मार्ग ध्यानाङ्ग यो चाहिँ शङ्कारोपेक्षाको ज्ञानको आधारमा यो कुराहरू आधार दिएपछि बल्ल मार्ग फल प्राप्त हुन्छ भन्ने कुरो यो वाक्य अनुसार हामीले बुझ्नुपर्ने भयो। अब अर्को तल छ, कतिको अलिकति बुझाउनु गाह्रो होला, मैले त्यति राम्रोसँग बुझेको छैन, त्यही पनि बताउने कोसिस गर्छु। यदि यो शङ्कारोपेक्षा प्रारम्भले क्लेशलाई दबाउँदै दुःखसँगै अत्यन्त प्रयत्न गर्दै उत्साहपूर्वक दबाउन सक्दछ तब दुःख प्रतिपदा हुन्छ। यहाँ एउटा अघि एउटा भाषा प्रयोग गरेको थिएँ यहाँ, अनि अगाडि मार्गको लागि पनि बोधाङ्ग मार्गाङ्ग ध्यानांश प्रतिपदा विमुक्षको विशेषतालाई पादक ध्यान नियमित गर्दछ भने चाहिँ हामी यो बोधाङ्ग मार्ग ध्यानको कुरा त अहिले त कुरा बुझ्यो। अब प्रतिपदा बाटो, अब होइन विमुक्षको बाटो पनि त्यसले आधार के को आधार चाहिने भन्दाखेरि यो कुरा यहाँ बताएको छ। यदि यो शङ्कारोपेक्षा प्रारम्भले क्लेशहरूलाई दबाउँदै दुःखसँगै अत्यन्त प्रयत्न गर्दै उत्साहपूर्वक दबाउन सक्छ तब दुःख प्रतिपदा हुन्छ।
यो प्रतिपदा 4 प्रकार हुन्छ यहाँ बताएको छ। त शङ्का र पेक्षाल गरेर जुन क्लेश दबाउँदै अगाडि बढेको भने त्यो दुःख प्रतिपदा हुन्छ अरे। यदि त्यसको प्रतिकूल सुख प्रतिपदा दुःखसँगै नबढाउँदै सहिले गरेर गऱ्यो भने त्यो सुख प्रतिपदा। दृष्टि क्लेशहरूलाई दबाएर विपश्यनाको परिवास भनेको बाटो। यहाँ परिवास भनेको चाहिँ मैले तपाईँलाई बुझाउन लेखिरहेको छु। त परिवास भनेको चाहिँ अस्थायी निवास, विराम, केही समयको लागि रुक्ने वा रहने स्थान हैन। मार्ग यता शङ्का र पेक्षाबाट अगाडि उत्थानगामी मार्गबाट मार्ग प्राप्त गर्न अगाडि बढिरहेका छौँ, त्यो बिचको बाटो भनेको एकछिनलाई अरू टिक्नेमा धेरै बेर होइन, त्यसैले बताएको हुन्छ यहाँ परिवास भनेछ। त क्लेशलाई दबाएर विपश्यनाको परिवास मार्गलाई बिस्तार बिस्तार प्रकट गर्दै त मार्ग फल प्राप्त र यो जुन शङ्का र पेक्षा ज्ञान बिचको जुन समय लाग्छ त्यसलाई नि अब यो परिवास मार्ग, विपश्यनाको परिवास मार्ग भनेर बुझ्नु पर्यो। र त्यो दृष्टि क्लेशहरूलाई दबाएर विपश्यनाको परिवास मार्गलाई बिस्तार बिस्तार प्रकट गर्दै मन्द अभिज्ञा हुन्छ र त्यसको प्रतिकूल क्षिप्र अभिज्ञा हुन्छ। अभिज्ञा भने ज्ञान हो हैन। त्यसैले अब क्लेश दबाएर गरेको अभ्यास छ, बिस्तार मार्ग गरेछ भने बिस्तार मार्गलाई बिस्तार प्रकट गर्दै मन्द, यदि मार्ग बिस्तार अब माने श्रोतापन्न मार्गहरू ढिलो भएर आउने मन्द अभिज्ञा। अभिज्ञा भनेको प्रज्ञा हो हैन। ध्यान अभ्यासबाट प्राप्त भएको ज्ञान प्रज्ञा, यो मन त्यसको मन्द ढिलो भनेको स्लो भनेको हैन। त त्यो मार्ग ढिलो मन्द अभिज्ञा हुन्छ। त त्यसको प्रतिकूल अब त्यसलाई जुन क्लेशलाई दबाएर छिटो त्यो मार्गलाई छिटो प्राप्त भयो भने त्यो चाहिँ हैन क्षिप्र भने छिटो अभिज्ञा हुन्छ हैन। अब श्रोतापन्न हुँदाखेरि पनि उसको जुन प्रज्ञा छ र ढिलो आउने प्रज्ञा र छिटो आउने प्रज्ञा हुन्छ भने यो मन्द अभिज्ञा र हैन क्षिप्र अभिज्ञाबाट बुझ्नुपर्ने भयो। यस प्रकार यो शङ्का र पेक्षा आउने स्थानमा रहेर आफ्नो मार्गको नाम राख्दछ, त्यसले 4 मार्ग नामहरूलाई प्राप्त गर्दछ। त जुन यो मार्ग छ श्रोतापन्न सकिँदा छँदैछ, यो शङ्का र पेक्षा आउने स्थानमा रहेर यो जुन छ यहाँ तपाईँ हैन यो दुःख प्रतिपदा, सुख प्रतिपदा छ, यो मन्द अभिज्ञा छ, प्रतिकूल क्षिप्र अभिज्ञा छ, त्यस अनुसार यो संस्कार पेक्षा आउने स्थानहरूमा रहेर आफ्नो मार्गको नाम राख्दछ, त्यसले 4 मार्ग नामहरूलाई प्राप्त गर्दछ। अब यो 4 मार्ग भने चाहिँ अब श्रोतापन्न मार्ग, सकिदागामी मार्ग, अनागामी मार्ग, अरुण मार्ग हुनुपर्छ। यसको त्यहाँ अर्थम मैले बुझिनँ, त्यही हुन्छ होला। त 4 मार्गले 4 नाम त्यो आफ्नो ढङ्गले त्यो नाम राख्छ भनेको छ। त्यो प्रतिपदा कुनै बिचको नाना हुन्छन्। यो प्रतिपदा यो फेरि हैन, दुःख प्रतिपदा सुख प्रतिपदा कुरा गरे बाटो हैन। त यो प्रतिपदा कुनै बिचको नाना हुन्छन्, कसैको 4 मार्गमा पनि एउटै हुन्छ। अब 4 मार्गमा श्रोतापन्न मार्ग छ नि, 4 मार्ग श्रोतापति मार्ग, अनागामी सकिदागामी मार्ग छ, त्यसमा सबै कसैको एउटा हुन्छ अरे, कसैको चाहिँ फरक फरक हुन्छन्। प्रतिपदा भन्ने बित्तिकै हैन दुःख प्रतिपदा सुख प्रतिपदा छ, त्यो हुन्छ भन्नु खोजेको। तर भगवान बुद्धको 4 मार्ग पनि सुख प्रतिपदा र क्षिप्र प्रतिपदा नै थियो। क्षिप्र प्रतिपदा भन्ने यहाँ क्षिप्र अभिज्ञा छ, त्यो भनेको हैन भगवान बुद्धको चाहिँ अरूको चाहिँ दुःख पनि हुन सक्छ, भगवान बुद्ध दुःख भएन र मन्द पनि भएन, र सुख प्रतिपदा र क्षिप्र प्रतिपदा वा क्षिप्र अभिज्ञा भयो। त्यसरी नै धर्म सेनापतिको पनि थियो, धर्म सेना सारिपुत्र मास्टरको पनि यही सुख प्रतिपदा र क्षिप्र प्रतिपदा क्षिप्र अभिज्ञा थियो। तर महामहोदगल्याण स्थवीरको प्रथम मार्गमा सुख प्रतिपदा क्षिप्र अभिज्ञा भनेपछि यहाँ क्षिप्र प्रतिपदा छ, क्षिप्र अभिज्ञा नजुतिनु होला, यो कुरा एउटै हो। त्यो प्रतिपदा बाटो भनेको हैन। त प्रति क्षिप्र अभिज्ञा हुनुहुन्थ्यो, तर माथिको 3 दुःख प्रतिपदा र मन्द अभिज्ञा थियो। माथि पनि सकिदागामी अनागामी अरन्त जुन मार्ग छ त्यो चाहिँ दुःख प्रतिपदा मन्द अभिज्ञा थियो अरे। भगवान बुद्ध र सारिपुत्र मास्टर मात्रै चाहिँ सुख प्रतिपदा र क्षिप्र प्रतिपदा हरेकमा 4 अवस्थामा थियो। तर मोदगान महाशिवको चाहिँ पहिलो प्रथम मार्ग श्रोतापन्न मार्गमा चाहिँ सुख प्रतिपदा र क्षिप्र प्रतिपदा एकदम सुख र छिटो, तर बाँकी 3टामा चाहिँ दुःख प्रतिपदा र मन्द अभिज्ञा थियो भनेर कता केही एउटा जानकारी हामीलाई दिएको छ। जसरी प्रतिपदा त्यसरी नै छन्दाधिपति, वीर्याधिपति, चित्ताधिपति, मीमांसाधिपति पनि कुनै बिचको 4 मार्गमा नाना हुन्छन् र कसैको 4 एउटै हुन्छन्। यो अधिपति जुन छ यो 4 चिज पनि कसैमा एउटै हुने, कसैमा फरक फरक हुने, 4 मार्गमा म यो त्यो बताउन खोजेको। यसरी संस्कार अपेक्षा प्रतिपदाको विशेषतालाई नियमित गर्छ, यसरी हामीले बुझ्नुपर्छ भन्ने कुरो।
यसरी विमोक्षको विशेषतालाई नियमित गर्दछ भनी पहिले भनेको छ। अब विमोक्ष भन्ने कुरो तपाईँ बुझिहाल्नुभयो। अनियमित विमोक्ष, अप्रणित विमोक्ष, अशून्यत विमोक्ष पहिला नै बताएको हुनाले यहाँ बताएन। त्यो कुरा भनेको पहिला नै बताइसकेको छ, अब यहाँ दोहोऱ्याउनु पर्दैन भनेर बताउन खोजेको। अनि नयाँ कुरो मात्रै, जुन समापत्ति आयो, पादक ध्यान आयो, अब ध्यान पादक शङ्का र पेक्षा अब मार्गफल प्राप्त गर्नु पर्यो। आधार के लिने होइन, के को आधारमा खुर्र हुने हो कि आधार लिने। एउटा खुर्र हुन्छ भने शुष्क विपश्यना आयो, कुनै नियम कानुन विपश्यना नियम बिना पनि उसले त स्वतापन हुनसक्छ। त उसको धेरै विशेषता हुँदैन, एउटा प्रथम ध्यान मात्र हुन्छ भने बतायो होइन। अब त्यो अष्टाङ्गी मार्ग र 7 सम्बोध्यङ्ग चाहिँ त्यो चाहिँ हुन्छ, तर उसको साधन भएको हुनाले उसको जुन विपश्यना मार्ग छ त्यो के अरे सौमनस्य र के अरे उपेक्षा छ, त्यसमा चाहिँ सौमन्य स्वागत नै हुन्छ भनेर बताए सबभन्दा सुरु निजम यो विपश्यनामा होइन। उपेक्षा भएर भन्ने समय शङ्का र उपेक्षा भएर सौमन्य स्वागत नै हुन्छ। तर पछि जुन नियमबद्ध भएर क्रमैले अगाडि जान्छ त्यसमा प्रथम अब पञ्चन्याय अनुसार द्वितीय ध्यानको आधारमा द्वितीय ध्यानले पनि पादक बनाउन सक्छ, तृतीय ध्यानले पादक बनाउन सक्छ, चतुर्थ ध्यान पादक बनाउन सक्छ होइन। त्यसरी भयो भने द्वितीय भने 4 अङ्ग हुन्छ, तृतीय भने 3 अङ्ग हुन्छ, चतुर्थ ध्यान 2 अङ्ग हुन्छ। तर द्वितीय र तृतीयमा चाहिँ होइन अष्टाङ्गी मार्ग मध्ये वितर्क चेतसिक नवकान गर्दाखेरि सम्यक सङ्कल्प छाडेर 7 मार्ग हुन्छ। त यहाँ पनि 7 अब अष्टाङ्गी मार्ग त चतुर्थ ध्यानमा पनि 7 हुन्छ किन उसको वितर्क हुँदैन। तर चतुर्थ प्रीति नभएको कारणबाट चाहिँ सम्बोध्यङमा प्रीति सम्बोध्यङ हुन्छ। तर प्रीतियता नभएको कारण गर्दाखेरि चाहिँ प्रीतिले तागेको हुनाले त्यहाँ प्रीति सम्बोध्यङ नभएको बाँकी 6 बोध्यङ हुन्छ, यति फरक छ। तर फेरि यार पञ्चन्यायमा गर्दा होइन, पञ्चन्याय अरू ध्यान छ होइन। पञ्चन्यायमा चाहिँ उपेक्षा चित्त जोडा दुईटा अङ्ग त चतुर्थ ध्यान पनि हो। तर चतुर्थ ध्यानमा सुख र एकाग्रता हुन्छ। पञ्चन्यायमा सुखको त्याग हुनाले उपेक्षा भयो, उपेक्षा र एकाग्रता यो पनि दुईटा ध्यान छ। दुईटा ध्यान भए तापनि अब बोध्यङ पनि 6वटै छ, मार्ग पनि 7 होला होइन। तर जुन यो सौमनस्य र उपेक्षा स्वागत मध्ये उसले सुख त्यागेको हुनाले चाहिँ उत्थानगामी चाहिँ उपेक्षा स्वागत मात्रै हुन्छ, सौमन स्वागत हुँदैन किन उसको त सुख उसले छाडिसक्यो, मात्र उसको उपेक्षा र एकाग्रता छ। त्यस कारण उसको अरूमा दुईवटै होइन सौमन स्वागत बताएको छ, यहाँ चाहिँ उपेक्षा स्वागत बताएको छ। त अरू ध्यान पनि होइन, अरू ध्यान अब आकाशाञ्च ध्यानबाट आधार गरेर अगाडि जानेहरूको पनि यो जुन यो पादक ध्यान छ यो पञ्चम ध्यान अनुसार नै हुन्छ। त्यहाँ त पुरा अब अरू ध्यानहरूमा त झन् उपेक्षा र एकाग्रता हुन्छ हुनाले सौमन्य स्वागत चाहिँ उत्थानगामी नै सौमन स्वागत हुँदैन, उपेक्षा स्वागत नै हुन्छ। यसरी अर्को त कुरा बताएको छ। यहाँ जुन समापत्ति छ, ध्यान अभ्यास गर्ने पादक ध्यान गरिसकेपछि मार्ग फल प्राप्त हुन अगाडि एउटा केही विशिष्ट चिज प्राप्त हुन्छ, ज्ञान वा समाधि लाभ हुन्छ, त्यसलाई समापत्ति भन्छ। त्यो समापत्ति मार्ग ज्ञानको सन्निकट उत्पन्न हुने त्यो समापत्तिको अलिकति परिचय दिएको छ। आफ्नो जस्तै गर्दछ, जस्तै भूमिको वर्ण जस्तै गौरव वर्ण हुन्छ। यो चाहिँ मैले अघि भने बुझ्न सकिनँ, यसमा कतै कुनै विद्वानहरूलाई सोधेर बुझ्ने कोसिस गर्नु होला। जस्तै एउटा विद्वानले यो कुरा बतायो होइन पञ्चन गरेर, अर्को विद्वान के हो भने जुन समापत्तिको धार्मिक विचार गरी मार्ग उत्पन्न हुन्छन् त्यस्तै समापत्ति समाधान हुन्छन्। कुनै नौलो गर्नु पर्दैन। उसले जुन अब यहाँ अलिअलि विस्तृतमा एउटा कुरा बतायो, त्यसको आधार हामीले बुझ्न सकिन्छ। तर जुनसुकै अब ध्यान जुन ढङ्गले समापत्ति जुन ढङ्ग आधार गरेर ध्यान बसेको छ, जुन समापत्तिबाट उठ्छ बाँकी उसले पाउने ज्ञानहरू पनि त्यो उसको जुन आधारबाट त्यो ध्यान गरेको त्यसअनुसार उसको समापत्ति समान नै हुन्छ, उसको उपलब्धि छ, सब त्यसै हुन्छन्। अब यसमा प्रथम द्वितीय ध्यान भए द्वितीय ध्यानकै माथि स्तरमा हुन्छ, तृतीय ध्यान भए तृतीय ध्यान हुन्छ भन्ने कुरो बताउनु खोजेको। यहाँ चाहिँ उसले चाहिँ ध्यानको कुरा बताएन, सिधै जुन समापत्तिदेखि उठेको मात्र बताएको छ। पहिला पादक ध्यानमा के गरेर ध्यान बस्यो भन्ने बताएको छैन, माथि चाहिँ पादक ध्यानको कुरा बतायो, द्वितीय ध्यान तृतीय ध्यान, तर यहाँ बताएन। तर माथिको कुरा बताएको आधारमा समापत्ति उठेर भन्ने शब्द प्रयोग गरेछ, उसको पनि त समातिमा आउने हो। त्यसले गर्दाखेरि चाहिँ यो समापत्तिदेखि उठेर भन्ने बित्तिकै यसले पनि आफ्नो आफ्नो ढङ्गको ध्यान गरेको होला। द्वितीय तृतीय चतुर्थ छ, पञ्चम ध्यान अरूप ध्यान छ, त्यसमा हामीले त्यसरी गर्यो होला भन्ने बुझ्नुपर्छ। त्यसैले समापत्तिदेखि उठेर जुन समापत्ति धर्मको विचार गर्दै मार्ग उत्पन्न हुन्छ
त्यस्तै समापति समान हुन्छन्, अगाडि जुन श्याम हुन्छ त्यसै अनुसार नै उसको मार्ग हुन्छन् भनेर यहाँ कुरा बुझ्नु पर्यो। ध्यान विधि चाहिँ बताएन, तर समापति आधार अनुसार नै बाँकी उसको उपलब्धि हुन्छ भनेर विचार गर्नु बुझ्नु पर्यो। कता साधारण छ, कता गाह्रो पनि छ, तर त्यति अप्ठ्यारो होइन। माथिको कुरा बुझ्नुभयो भने यो कुरा बुझ्छ। त अर्को फेरि तेस्रो स्थविरवाद भन्यो, उसले पनि त्यस्तै प्रकार गर्यो। त्यहाँ मार्ग अङ्ग ध्यान के कुरा गरेन, तर के आशय अनुसार भन्यो, मन इच्छा अनुसार होइन। जुन ध्यानलाई पादक गरी जुन ध्यान धर्म विचार गरेर मार्ग उत्पन्न हुन्छ त्यस्तै ध्यान जस्तै हुन्छ। यहाँको त इच्छामा भर अलि जोड दियो, उता सुरुमा दिएको अब त्यो अर्को पद्धतिमा ध्यान जुन ध्यानाङ्ग छ मार्ग हुन्छ त्यहाँ आशय केही गरेन। जुन ध्यान छ त्यो अनुसार अगाडि बढ्थ्यो अनुसार प्राप्त हुन्छ भनेको छ। यहाँ चाहिँ आशयलाई जोड दियो, तर आश के भने फेरि आशय हुँदैन, त्यसैले पादक ध्यान पनि चाहिन्छ, आधारभूत ध्यान चाहिन्छ भनेर पादक ध्यानको यहाँ महत्त्व बतायो। यो महत्त्व कस्तो छ भन्ने कुरा प्रमाणलाई नन्दको बाद सूत्रले चाहिँ प्रकाशित गर्छ भनेर सूत्रको उपमा दियो। यहाँ विस्तृतमा लेखेको छैन, मैले पनि त्यो हेरिनँ, मध्यम निकाम पछि हेर्नुला, त्यसपछि त्यो कुराले म बताउँला। तर के छ भने इच्छा गरेर मात्रै हुन्न, मार्गफल प्राप्त इच्छा गर्नु, त्यसलाई पादक ध्यान एउटा आधार बनाएर अगाडि बढ्नुपर्छ भनेर त्यो पादक ध्यानको महत्त्व बताएको छ। त्यसले अर्थात् त्यस ध्यान जस्तै हुनु आशय मात्रले पूर्ण हुँदैन भन्ने अर्थ यहाँ बतायो होइन। त्यसले यहाँ अर्को के आएको छ भने यहाँ पनि विपश्यनाको नियमलाई उक्त प्रकार जानुपर्छ। बाँकी जति पनि विपश्यनाको के हुन्छ नि के अरे सौमनस्य र उपेक्षा होइन, त्यो कुरा यहाँ कुरा बताउनु पनि पर्यो। यसरी शङ्कार उपेक्षा बौद्धाङ्ग मार्ग ध्यानलाई नियमित गर्छ भने जानुपर्छ। चाहे यो होस्, चाहे तृतीय स्थविरवाद होस्, चाहे द्वितीय स्थविरवाद होस्, माथि होस्, जे भए पनि शङ्कार उपेक्षा आधारितमा मार्गफल प्राप्त गर्नलाई कमसेकम शङ्कार उपेक्षा ज्ञान चाहियो। त्यसमा बौद्धाङ्ग मार्ग र ध्यानाङ्ग त्यो आधार भएर मात्रै मार्गफल प्राप्त हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ भन्ने अर्थमा यहाँ गर्दछ भन्ने जान्नुपर्छ भने टुङ्ग्यायो होइन। त्यति मात्रै भएर अब अगाडि बढ्ने कुरा बताएको छ, प्रतिबद्ध कुरा आउँछ नि। यो संस्कार पेक्षा प्रारम्भले क्लेशलाई दबाउँदै कुन ढङ्गले अभ्यास गर्यो, ध्यान त गर्यो, प्रथम ध्यान छ, द्वितीय ध्यान, तृतीय ध्यान छ, चौथो ध्यान छ, अरू ध्यान छ, तर त्यसमा चित्तको अवस्था कति क्लेश दबाउनु कति मेहनत गर्यो भन्ने कुरा आयो। त क्लेश दबाउँदै दुःखसँगै अत्यन्त प्रसन्न गर्दै भयो भने चाहिँ दुःख प्रतिपदा, यदि आनन्द सहिलो भयो भने सुख भने प्रतिकूल भने त्यसको प्रतिकूल उल्टो भनेको सुख प्रतिपदा। दृष्टि क्लेशलाई दबाएर त्यो विपश्यनाको जुन बिचको बाटो छ मार्ग प्राप्त अगाडि त्यहाँ बिस्तार गर्दै जानु गयो भने मन्द अभिज्ञा वा मन्द प्रतिपदा हुन्छ। तब छिटो त्यो मार्गफल प्राप्त गर्नु हुने गरी भयो भने क्षिप्र अभिज्ञा हुन्छ। यसरी 4 प्रकारको अभिज्ञा वा प्रतिपदा छ। यस प्रकार यो संस्कार अपेक्षा आउने स्थानमा रहेर आफ्नो मार्गको नाम राख्दछ, त्यसको 4 मार्ग नामहरूले प्राप्त गर्दछ। त यो शङ्कारोपेक्षा ज्ञानलाई आधार बनाएर माथिको जुन मार्गको ध्यानाङ्ग जति पनि आधार त्यसलाई आधार जुन प्राप्त हुन्छ त्यो 4 मार्गको आफ्नै ढङ्गले नाम राख्छ भनेर बतायो। जसरी यो 4 अनुसार होइन, दुःख प्रतिपदा, सुख प्रतिपदा, मन्द अभिज्ञा र क्षिप्र अभिज्ञा कुन स्तरको छ भन्ने कुरा त्यहाँ बताउँछन् कुरा भयो। त यही प्रतिपदाको फेरि बताए। त प्रतिपदा जुन छ त्यो चाहिँ थरी हुन्छ, कसैको 4 मार्गमा थरी हुन्छ, कसैको एउटै हुन्छ अरे। भगवान् बुद्धको चाहिँ होइन सुख प्रतिपदा र क्षिप्र प्रतिपदा मात्रै भयो। त्यसैले सारिपुत्र मास्टरको पनि सुख प्रतिपदा क्षिप्र प्रतिपदा भयो। तर मौद्गल मास्टरको प्रथम यहाँ मार्ग भनेको स्वतापति मार्गमा सुख प्रतिपदा र क्षिप्र अभिज्ञा भयो वा प्रतिपदा भयो। तर त्यसमाथि सकृदागामी अनागामी अरन्तमा चाहिँ दुःख प्रतिपदा मन्द अभिज्ञा थियो भनेर हामीलाई फेरि पुष्टि गरेर प्रमाणलाई देख मात्रै हो, नयाँ सूचना भनौँ यसरी होइन। बुद्ध यसको सँगसँगै यो छन्दाधिपति, विद्याधिपति, चित्ताधिपति, विमर्शपति यो अधिपति 4 पनि होइन कसैको 4 मार्गमा एउटै हुने, कसो चाहिँ फरक हुने भनेर यहाँ बताउनु खोज्यो होइन। यसरी संस्कार पेक्षा प्रतिपादक व्यवस्था सहित नियम हुन्छ। आधा कम्तीमा पहिला अब मतलब शङ्कार पेक्षालाई आधार मानियो, मार्गफल प्राप्त गर्नलाई के विपश्यना ज्ञान के शङ्कार ज्ञान, त्यसपछि ध्यान मार्ग जोडियो। त्यसपछिको आधार अनुसार उसको त्यो अब उत्थानगामिनी त छँदैछ, त्यसअनुसार उसले मार्गफल प्राप्त गर्छ। त्यसको यो नियम हो। र जुन विमोक्ष छ त्यो सुरुमै बताइसकेको छ। त्यो विमोक्षहरूको हुनाले अब कता अनित्यको अभ्यास गर्यो भने अनिमित्त विमोक्ष हुने,
दुःखको आधार अभ्यास गर्यो भने हैन अप्रणित विमुक्त हुने, अनात्मको आधार गर्यो भने चाहिँ अशून्यता विमुक्त हुने, त्यसमा पनि फेरि इन्द्रिय छ, श्रद्धाको बलमा भयो भने अधिमोक्ष बल भन्छ सब हुने, अनिमित विमुक्त हुने, अलि समाधि त्यहाँ प्रसब्धि बल भनेको थियो, समाधिको आधार समाधि इन्द्रिय प्रबल गरेर गयो भने अप्रणित विमुक्त हुने हैन, प्रज्ञाको आधार प्रज्ञा गऱ्यो भनेदेखि चाहिँ त्यो के अरे अशून्यता विमुक्त हुने भन्ने कुरो पहिला बताउनाले यो कुरो यहाँ दोहोऱ्याएर भएन भन्ने बताएको छ। यो मार्गको नामकरण धेरै गाह्रो छैन, मुख्य गाह्रो यो विषय हो। यति कुरा विषयपछि यहाँ तल यहाँ भनिन्छ नि 4 नाम हुन्छ भन्नुहुन्छ, किन नाम त्यो मार्ग नाम किन केले भयो भन्ने कुरो चाहिँ बताउँछ, त्यो पछि बिस्तारै पढौँला। अलिकति गाह्रो र बुझ्न गाह्रो, किनभने संकार अपेक्षासम्म अलिअलि तपाईँले अलि बुझिहाल्नु भएको छ। त्यो उपमा पनि अब त्यो चोरको उपमा के उपमा अनि गोरुको उपमा के उपमा छ, चमेरको उपमा त्यसबाट त बुझ्नु सजिलो छ। तर यो चाहिँ छुट्टै छ, किनभने त्यो संकार अपेक्षा ज्ञान पाएपछि मार्गफल प्राप्त गर्नलाई जुन बीचको बाटोमा जुन अभ्यास गर्नुपर्छ, चित्तको अभ्यास छ, त्यो उपलब्धि समापति चाहिँ के उपलब्धि हुन्छ, अरू कसरी दुःख पाउँछ, कसरी काम गर्छ मनले चित्तले भन्ने कुरामा यो कुरा बताएको हुनाले बीच बाटो चाहिँ यस्तो अलिकता बुझ्नु पनि गाह्रो पनि होला, त बुझ्ने कोसिस गरौँ। त्यसैले यो कुरालाई आज अलिकता छलफल विषय अझ भएन भने भोलि पनि गरौँला। त्यसले गर्दा आज म तपाईँलाई यति मात्र पढाउन चाहन्छु। आज पढेको विषय चाहिँ श्रोतापति भइसकेपछि के अरे संकार अपेक्षा ज्ञान पुगिसकेपछि पनि अब मार्गफल प्राप्त गर्नु पर्यो भने सिधा सोझे संकार अपेक्षा ज्ञान भए सोझे मार्गफल प्राप्त गर्ने हो कि अब थप केही गर्नुपर्छ भन्दा त्यहाँ पादक एउटा आधार बनाएर अलिकति केही प्रगति केही विशेष मेहनत गर्नुपर्छ भन्ने कुराको व्याख्यान आज यहाँ भएको। त्यो के हो भन्ने कुरामा चाहिँ आज यहाँ अलिअलि परिचय भयो, त्यसको यो विशेषता हो। अब आज मैले तपाईँलाई अलिअलि भए पनि कुरा बताउन कोसिस गरेँ। यसमा तपाईँले नबुझेको कुरा केही छ अब सोध्नुहोस्। यहाँ केही प्राविधिक शब्दहरू पनि गाह्रो छ, किन यो मैले बताइहालेँ। अहिलेसम्म हाम्रो साधारण रूपमा संकार अपेक्षा साधारण रूपमा अनि दुःख कुरा बताउनुको थियो। अब अनित्य दुःख अनात्म त बार बार दोहोऱ्याएको कुरा बज्यो। यो चाहिँ अब हाम्रो लौकिक जीवनबाट निस्किएर लोकोत्तरमा जानुपर्ने, पृथ्वीजनबाट आर्यमार्ग जानु एउटा जीवन पद्धति बदल्नु पर्ने, त्यसले उत्थान शब्द प्रयोग गरेछ। त्यसले छुट्टै अलग भएर जानुपर्ने हुनाले त्यो जसको गुणहरू स्थित गरेर लक्षणहरू बताएको छ, अलिक फरक हुनाले नबुझ्ने सम्भावना पनि छ। त्यसैले अहिले भ्यासम्म मैले बताउने कोसिस गरेँ। यसमा तपाईँले अब नबुझ्नु भएको केही छ भने अब तपाईँले सोध्नुहोस्। ल अब सोध्ने बोल्ने पाल हजुरको। हजुर खोइ के भयो, के भन्नुभयो, कोही आवाज आएन त। भन्दै यो संखारोपेक्षा पछि यो फेरि समर्थ ध्यान गरेर यो होइन उसको संकार अपेक्षा त्यो होइन। संकार अपेक्षा जुन प्रज्ञा उसको त समाज अगाडि नै छ नि त उसको, हैन? उसको जुन ध्यान प्रथम ध्यान द्वितीय ध्यान पहिल्यै छ उसको, उसलाई त्यसलाई त छुट्टै गर्नु पर्दैन, गरिसकेको छ। त्यसलाई आधार बनाउनु मात्रै हो, हैन? तपाईको विशेष जोड केमा दिने? अब समथा के अरे समथा वा भन्नु समाधिबाट त प्रज्ञा विकास भइसक्यो, हैन? तपाईसँग त्यो प्रथम ध्यान त छ, र या त के अरे यो के अरे यो संकार के अरे अपेक्षा ज्ञान पनि छ। तर मार्ग फल प्राप्त गर्नलाई त्यो सुरुर हुन्छ कि हुँदैन भन्ने प्रश्नमा चाहिँ एउटा आत्म आधार दिनु पर्यो। केमा गर्ने? अब संकार अपेक्षाबाट त्यो त संकार अपेक्षा त ज्ञानमा आधार भयो। समथामा चाहिँ प्रथम ध्यानबाट हुन सक्ने रहेछ, साधन शुष्क विपसले त्यो गर्यो। तर अलिकति नियमबद्ध हुनेको जुन अब ध्यान प्रबल भएको छैन उसको त प्रथम ध्यानमा त अरू छनै छैन, उसले अर्को ध्यान गर्ने कोसिस कामै छैन, गर्न सक्दैन। तर जुन नियमबद्ध गरेर अगाडि बढेको छ उसको अब द्वितीय ध्यान छ, तृतीय ध्यान छ, चतुर्थ ध्यान छ, पञ्चम ध्यान छ, अरू ध्यानहरू छ, 9 ध्यानसम्म छ। गर्दा उसले त्यसको पनि एउटा आधार बनाएर द्वितीय ध्यान फेरि त्यो त्यसमा आधार गराएर उसले नयाँ छुट्टै गर्ने होइन, त्यो ध्यानको आधारबाट ऊ अगाडि बढ्ने भने मात्रै हो। किन जबसम्म यो प्रज्ञा छ उसको समाधि बिना त प्रज्ञा विकास हुँदैन। जति समाज प्रबल प्रज्ञा प्रबल भएर जाने हो। तर अब यो मार्गफल प्राप्त गर्नलाई एकपल्ट त्यसलाई फेरि आधार बनाएर जाने हो।
त्यसलाई जोड दिएर भन्नु न, त्यसलाई आधार जोड दिएर अगाडि बढ्ने हो। छुट्टै नयाँ बनाउने होइन कि त्यसलाई फेरि त उसँग भएको चिजलाई एकदम जोड दिएर अगाडि बढ्ने हो। जस्तै अब शङ्कारोपेक्षा ज्ञान भनेको छ, त्यसको आधारबाट अगाडि बढ्ने हो भन्नु खोजेको मात्रै यहाँ। पादक अर्थ त्यो हो। कसको आधारले अगाडि बढ्छ भन्दा शङ्कारोपेक्षा ज्ञान माथि तल पनि ज्ञानहरू छ, तर त्यति ज्ञानहरूले चाहिँ मार्गफल प्राप्त गर्न सकिँदैन। त्यसलाई आधार कम्तीमा शङ्कारोपेक्षा ज्ञान हुनुपर्छ भन्ने कुरो हो। तर समाधिमा चाहिँ उसले द्वितीय ध्यानमा पनि गर्न सक्दो रहेछ, तृतीय ध्यान गर्न सक्छ, चतुर्थ ध्यान गर्नु रहेछ होइन। कसैको यसको मतलब भने कसैको द्वितीय ध्यान मात्रै लाभ होला, कसैको तृतीय ध्यान लाभ होला, त्यसको आधारमा उसले त्यसलाई आधार लिएर अगाडि बढ्नु भनेको मात्रै हो। हजुर के हुनुहोस्, हजुर बुझ्नुभयो? यहाँ भने मलाई भाषा अलिक गाह्रो छ, यहाँ बुझ्नु गाह्रो छ, यो किन लोकोत्तर विषय हुनाले अप्ठ्यारो छ। हजुर हिजोको सप्त आर्य फुटकरहरूमा छ नि भन्दै, हजुर हजुर अभिनिवेश भन्ने शब्द बुझेन मैले। अभिनिवेश गरी भनेको के हो भन्दै? हिजो पनि तपाईँले सोध्नुभएको होइन र यो, अस्ति पनि सोध्नुभएको थियो। अभिनिवेश भनेको झुक्नु, लाग्नु हो। डाइरेक्टेड टुवर्ड्स भन्छ नि, उतातिर लानु। पानीले बाँधेर पानी नहर लान्छ नि त उतातिर आफ्नो खेततिर, एकातिर आफ्नो लक्ष्यतिर लानु, झुक्नु भनेको होइन। त्यो अभिनिवेशमा चाहिँ केबाट आत्मनिवेश भन्छ। यो म हुँ भन्ने भाव छ नि, उतातिर मन झुकेको, तर आत्मनिवेश, आत्म अभिनिवेश त्यो भयो भने त्यो अभिनिवेश चाहिँ फेरि मिथ्या दृष्टि हुन्छ। त्यो काहीँ छोटकरीमा सुरुमा माथि छ नि अभिनिवेश मात्रै भनेछ, त्यो चाहिँ आत्मनिवेश हो। विमोक्ष कुरा आएको छ नि पहिला, यहाँ चाहिँ आत्मनिवेश भनेको मिथ्या दृष्टिको रूपमा आएको छ। यता चाहिँ अभिनिवेश भनेको मनलाई लगाउनु होइन। अभिनिवेशको छोटकरी अर्थ चाहिँ मनलाई लगाउनु, जोत्नु भन्नु न हाम्रो भाषामा, स्पष्ट भाषा भने। भन्दै यो कोही विपश्यनाको आलम्बन भएको स्कन्द नियमित गर्छन् भनी भन्दछन्, कोही व्यक्तिको आश्रय नियमित गर्छन् भनी भन्दछन् भनेको कता कुन द्वितीय स्तरबाट त्यति कुनमा हो? यो आज पढेकोमा फर्स्ट प्याराग्राफ सबभन्दा माथि। यस प्रकार शङ्कारोपेक्षा ज्ञानमा माथि, यो पनि माथि, त्यसमै हो। यो यस प्रकार शङ्कर ज्ञान योगीको एकाचित्त भएर विचरण गर्ने भाव होइन। यो त कोही स्थविर बोधगम्य मार्ग यो हो। कहाँनिर भन्नुहोस् त? यो कोही विपश्यना त्यसमा छुट्टै छ जस्तो छ, किताबमा छ। त कोही व्यक्तिको आशय नियमित गर्छ भने भन्दछन्, त्यो होइन त? कोही विपश्यनाको आलम्बन यहाँ छुटेको छ, यहाँ त्यो मैले भने नि त होइन। यो कोही स्थविर बौद्धाङ्ग मार्गाङ्ग ध्यानङ्गको विषयतालाई पादक ध्यान नियमित गर्छ भने भन्दछन्, यहाँ छुटेको छ है। अब एकचोटि अब यहाँ के छ भने कोही विपश्यनाको आलम्बन भएको स्कन्द नियमित गर्छन् भनी भन्दछन्, कोही व्यक्तिको आशय नियमित गर्छ भनी भन्दछन् होइन। त्यसको पनि पछि यो पूर्वभाग, यो यहाँ बिचमा दुई लाइन छुटेको छ। यही कुराको लागि यहाँ त प्रथम स्थविर, प्रथम छैन, द्वितीय स्थविरवाद, तृतीय स्थविरवाद छ नि, त्यसको आएको। एकजनाले के भन्छ, एकजना विद्वान भन्न भिक्षुले अब स्थविरले के भन्नुभयो भन्दा, यो 7 बोध्यङ्ग छ नि, 8 अथवा मार्ग कदाको यहाँ, यो बोध्यङ्ग मार्ग ध्यानको आधारमा यसलाई पाठक ध्यान बनाउँछ, त्यसको नियमन गर्छ भन्यो। अर्कोले भन्यो भने के भन्यो भने विपश्यनाको आलम्बन आधार अगाडि बढ्छ भने भन्यो होइन। अर्कोले के भन्यो आशय अनुसारको होइन। यही कुरालाई बताउँदाखेरि यो बोधङ्गे मार्गको अनुसार यो जति कुरा आयो नि, प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, यो शुष्क विपश्यक यहाँ बताएको छ। द्वितीय स्थविरवाद भने यही हो, जुन समापतिदेखि उठेर जुन समाप्तिको धर्मको विचार गरी मार्ग उत्पन्न हुन्छ, त्यस्तै समापति समान हुन्छ। यहाँ यो मार्ग धर्माङ्ग के यो मार्गाङ्ग यो बौद्धाङ्गिक कुरा उठाएको छैन। खालि विपश्यना भने यो शङ्कारोपेक्षा ज्ञानबाट सिधै ध्यान गरेर उताबाट अगाडि बढ्ने बताएको छ। यो एकजनाको सोचाइ, यो एकजनाको सोचाइ, यो अर्कोले फेरि आशय चाहिन्छ भन्यो, तर आशय भएर हुँदैन, फेरि मार्ग पादक ध्यान चाहिन्छ भनेर जोड दियो होइन। त्यसले खालि यो 3 प्रकारको हाम्रो भिक्षुहरूको वा स्थविरहरूको भनाइ बताउन खोजेको त्यहाँ बुझ्नुभयो। यहाँ छ नि कोही विपश्यनाको आलम्बन भएको
स्कन्द नियमित गर्दछ। विपश्यनाको आधारबाट शरीरलाई ध्यान दिने, एउटा बोधाङ्गतिर अगाडि बढ्ने, बोधाङ्ग मार्ग आधार त्यसलाई पाठक ध्यान बनाउने, कोही विपश्यना पाएको हाम्रो शरीर छ नि त्यसै अगाडि बढ्ने, एउटा चाहिँ आशय कुरा बतायो। आशय पनि इच्छालाई होइन, तर इच्छा गरेर हुन्न, फेरि पाठक ध्यान चाहिन्छ भन्नाले पाठक ध्यान जोड दियो, त्यति मात्रै हो। मन 3 प्रकारको सोच, यो जुन मार्ग फल प्राप्त गर्नलाई जुन अभ्यास हुन्छ, शङ्का र अपेक्षा ज्ञान पाइसकेपछि कसरी हुन्छ त सोचाउँछु भन्दाखेरि 3 प्रकारको विचार अगाडि आयो। त 3 प्रकारको विचारलाई यहाँ राख्नु खोजेको मात्रै हो। बुझ्यो भन्दै यो पुरा बुझेपछि लाग्छ, फेरि कन्फ्युजन हुन्छ है। मैले 3-4 पढ्दा त्यस्तै भयो, हिजो पनि पढेँ, त्यसै हिजो मैले तपाईँलाई व्याख्यान गरिनँ, त्यसलाई छोडेको, आज फेरि पढेँ, अहिले त बुझे जस्तो लाग्छ, फेरि गरेँ, फेरि बुझेको हुँदैन, कति झुके कति झुकिने हो। भन्दै हजुर, पटिपरा भनेको के? पटिपदा भने बाटो हो नि त। मार्ग हो भन्दै? मार्ग। अनि पादक भनेको के भन्दै? पादक भनेको आधार, बेस। तपाईँको जुन त्यो ध्यान अब श्रोतापनप्रति एउटा के को आधार भन्दा त्यति तल के अरे शङ्का र अपेक्षा ज्ञान पुगिसकेपछि अब उता त्यहाँ पनि सीमित रहन सक्छ, उता श्रोतापन्न पनि हुनसक्छ। तर श्रोतापन्न हुनुको लागि एउटा आधार लिएर होइन अगाडि बढ्नुपर्ने, मेहनत, विशेष मेहनत। किनभने त्यो हाम्रो जुन अब साधारण व्यक्ति गोत्रै चेन्ज गर्नुपर्ने भन्नु न, मूर्खबाट विद्वान हुनुपर्ने होइन, एसएलसी पास गरेर कलेज जानुपर्ने भने जस्तै हो होइन। र अर्को त विशेष मेहनत गर्नुपर्ने एउटा आधारको तयार गरेको हुनाले त्यो पादक भनेर चाहिँ भाषा प्रयोग गरेको। यहाँ पादक ज्ञान के छ नि यहाँ होइन, त्यो पादक आधार हो, त्यसको आधारबाट उसले त्यो ज्ञान लाभ गर्ने, समापत्ति लाभ गर्ने भन्नु खोजेको, त्यसलाई आधार भन्दै। त्यस भए हामी पनि नि श्रोतापट्टि हुनुलाई पहिला कसरी जानुपर्छ भन्दै? होइन, श्रोतापन्न जानले त सोझ त खुरै यही तरिका जुन ज्ञानबाट हो होइन। बिना प्रज्ञाले त श्रोतापन्न समाधिले हुँदैन, प्रज्ञा नै चाहिन्छ। सोझो भाषामा त्यो हुनलाई यो भन्नुलाई कति समय अब व्याख्यान लामो भयो नि, व्याख्यान लामो हुनु र चित्त त 1 सेकेन्डमा एउटा चित्तले मार्गफल प्राप्त भइसकेको हुन्छ, एउटा चित्तले मार्ग, अर्को चित्तले फल हो, त्यो तुरन्त हुन्छ। त्यो त तरिका चाहिँ यो के भने यो शङ्का र अपेक्षा ज्ञान नआएसम्म चाहिँ श्रोतापन्न हुन सकिँदैन होइन। समाधि द्वितीय ध्यान पनि हुन सक्दछ, यहाँ बताए तृतीय ध्यान हुन सक्छ, चतुर्थ हुन्छ, अझ त्यो अरू ध्यान भए पनि हुन्छ, के फरक पर्दैन। तर शङ्का र अपेक्षा ज्ञानसम्म पुग्नुपर्छ श्रोतापन्न हुनलाई। एउटा शुष्क विपक्षक छ, त्यो त सिधा जाने, त्यही साधारण कुरा सुन्यो श्रोतापन्न भयो, त्यसको त एउटा प्रथम ध्यान मात्रै हुन्छ कि हुँदैन। तर शङ्का र अपेक्षा ज्ञानको जुन छ अनासक्त भन्ने स्वभाव छ नि, त्यो चाहिँ त्यो ज्ञानको आधारबाट मात्रै मार्गफल प्राप्त हुन सक्छ, त्यो बाटोमा पुग्नै पर्छ। अनि त्यस भए अनासक्त हुनुपर्ने पहिला होइन? त्यो नभइकन जबसम्म मुख्य कुरा भने जुन तपाईँले शङ्का र अपेक्षा ज्ञान भने शून्य शब्द प्रयोग गर्नु भएन। शून्य भनेको नै कर्ता छैन भने होइन, आत्मा म भन्छ नि त। म भन्ने छोप त्यहाँ तोड्नु सक्यो भने मात्र मार्गफल प्राप्त हुन्छ। श्रोतापन्न हुने के हो? पहिला सक्का दृष्टि नाश गर्नु, म भन्ने चिज नष्ट गर्नु, नाम रूप मात्रै छ, यो म छैन भनेर बुझ्यो भने त्यो मको भाव क्लेश काट्यो भने श्रोतापन्न हुने हो। अहिले चाहिँ कुरा मात्रै बुझेको छ, क्लेश काटेको छैन होइन, श्रोता मात्रै काटिन्छ त्यो होइन। त्यो तपाईँ पछि गएर अब तदङ्ग प्राण, विखम्बन प्राण, के अरे समुच्छेद प्राण आउँछ, त्यसमा कुरा स्पष्ट हुन्छ। त्यसमा जरा उखाले फ्यालिदिने, अहिले चाहिँ अलिकति दबाए मात्रै राखेको छ होइन, स्मृत समाधिको बलमा। त्यसैले त्यहाँ कुनै श्रोतापन्न भनेको अरू क्लेशहरू नष्ट गर्ने होइन, खालि म भन्ने जुन मिथ्या दृश्य त्यसलाई तोड्ने हो। त्यो तोड्नुको लागि अहिले शङ्का र अपेक्षामा पनि त्यही म भन्ने भावना छैन, अनासक्त भएर बस्ने मात्रै हो, तोडिएको छैन। तर मनले यति प्रज्ञा जागेको छ कि त म भन्ने भाव आउँदैन, कर्ता शून्य देख्छ, के पनि छैन। त्यो अवस्था त हुनैपर्छ। त्यसपछि अनि बिस्तार समाधि प्रज्ञा प्रबल भयो नि, उकाल चढ्ने, उत्थान भने उकाल चढ्ने हाम्रो भाषामा। तर बाटो यही हो, प्रज्ञा नजागेसम्म हुँदैन। त म भन्ने भाव भएसम्म श्रोतापन्न हुने सम्भावना छैन, त्यो रहेन रहेछ भनेर स्पष्ट रूपमा शून्य भने चाहिँ कर्ता भाव चाहिँ
नदेख्ने अवस्थामा पुग्नुपर्छ ज्ञानले। हजुर। म भन्ने भाव भएसम्म त्यो सम्भव छैन। अनि भन्दै त्यो त्यस्तो हुनुलाई अनि आनापान भावनाले हुन्छ? होइन, यो आनापान र पेट छुले त नजानुहोस्। म अस्ति भने नि ध्यानको विशेषता तपाईँ स्मृति कति छ, समाधि कति छ, प्रज्ञा त्यो हेर्ने, मूल्याङ्कन त्यो, उपलब्धि त्यो। चाहे श्वास प्रश्वास आनापान गर्नुहोस्, चाहे अशुभ भावना गर्नुहोस्, चाहे अरू जतिसुकै त्यो 40 प्रकार ध्यान भावना जुनसुकै गर्नुहोस्, तर त्यसको उपलब्धि भनेको होस हो, समाधि हो, प्रज्ञा हो। त्यस स्मृति समाधि प्रज्ञाले तपाईँ श्रोतापन्न आदि हुने हो। यो आनापानले श्रोतापन्न हुने होइन, पेट फुलले शोकापन्न हुने, त्यो अशुभ भावना गर्ने होइन। त्यो त विधि एउटा, चित्त एकाग्र गर्ने, समाधि गर्ने विधि हो। त्यो एकाग्रलाई स्मृतिको सहयोग चाहिन्छ। अनि समाधि एक चित्त भएपछि प्रज्ञा विकास गर्ने हो। हुन्छ, अस्ति नै भनेको थिएँ, जुन ध्यान विधि सबै विधि हो, समाधिको विधि हो, प्रज्ञाको विधि हुँदैन। त्यसको उपलब्धि हो, अनुभूति हुन्छ नि, उपलब्धि हो। तपाईँले कुरा बुझ्नुभयो होइन? भङ्गानुपस्नासम्म तपाईँ केही त्यहाँ देख्नुहुन्छ, चित्त उत्पत्ति विनाश भयो होइन, तुरन्त विनाश सक्यो, त्यति मात्रै देख्नुहुन्छ। त्यसपछि त नयाँ ज्ञान उत्पत्ति भएको नि त सबै होइन। भयो त पस्तान भनेको त्यहाँ देख्नु नि, त्यो त भयो त पस्तान, तर एकपछि उत्पत्ति विनाश भन्दा ओहो यस्तो चिजमा कसै किन बसेर जीवन बर्बाद हुँदो रहेछ, यहाँ केही पनि छैन भनेर उसले नयाँ ज्ञान अनुभूति गर्छ। त्यो प्रज्ञा, त्यो भयो त पस्तान, त्यो त्यहाँ छैन। तर भङ्गानुपस्तान आधारमा बढ्ने, अब भयो त पस्तान बढ्ने, अर्को ज्ञान आधुनिक ज्ञान बढ्दै बढ्दै गयो। त्यसैले यो समाधि जति हामी विधि अभ्यास गर्छौँ, समाधिको लागि हो, चित्त एकाग्र गर्ने हो। चित्त एकाग्र भइसकेपछि त्यो छाङ्ग देखिसकेपछि त्यहाँ प्रज्ञा जाग्ने हो, यथाभूत दर्शन भन्छ नि, त्यो प्रज्ञा हो। त्यसैले तपाईँ यो आनापानसँग पछि नलाग्नुहोस्, पेट फुले पछि नलाग्नुहोस्। जुन विधि छ तपाईँ सहिलो हुन्छ त्यो गर्नुहोस्, संस्कार अनुसार विधि गर्नुपर्छ। कुनै विधिले संस्कार अनुसार तपाईँ आनापान काम लाग्दैन त्यो छोड्नुपर्छ तपाईँले। तपाईँ संस्कार अनुसार पेट फुले मिल्दैन त्यो छोड्नुपर्छ होइन। 40 प्रकार मात्रै कुनै अभ्यास गरेर आफूले जुन छिटो मन बस्छ बानी त्यसो गर्ने हो। तर त्यो गरेर त्यो ठुलो होइन, त्यसले तपाईँको स्मृति कति लाभ भयो, समाधि कति लाभ भयो, प्रज्ञा कति, त्यो मूल्याङ्कन गर्नुहोस्। अनुहार शान्त भयो भने तपाईँको होस छ। अब कति शान्त राख्दा दिनभर राख्न सक्नुहुन्छ, त्यति सेकेन्ड तपाईँको होस आएको छ। अब मनलाई कल्पना गरेर कसरी बनाउन सक्नुहुन्छ, ठ्याक्कै शरीर याद गर्नुभयोस्, कल्पना कम हुन्छ, मनमा ढुटो गुड्ने कम हुन्छ, त्यति समाधि भयो। बाँकी त सबै चञ्चलपन भयो, निवरणमा गयो। अब प्रज्ञाको पहिचान के भन्दा प्रतिक्रिया नगर्ने, अनित्य दुःख अनात्मको कुरा बुझ्ने हो। त्यसले गर्दा प्रतिक्रिया नगरिकन जे दुःख चिल्लायो अब कल्पना अब के चाहिँ भने के ड्याङ्ग फुट्यो, ए म तर्सिन्छौ, नतर्सिने, फुट्योस् आवाज सुन्न सक्यो, उता आवाज हेरेर आउँछ, म बोल्दैछु तपाईँ कानमा आइरहेछ, आवाज हराएको, त्यो प्रज्ञा छ भने प्रतिक्रिया हुँदैन, लगातार सुनिरहेको हुन्छ। यसरी हाम्रो एक दिनमा 86,400 सेकेन्ड हुन्छ। त्यसमध्ये कति सेकेन्ड स्मृति जाग्यो, होस आयो, कति सेकेन्ड समाधि एकाग्रता भयो, कति सेकेन्ड प्रज्ञा भयो, त्यो उपलब्धि हासिल गर्ने हो। विधिकोमा झडा नगर्नुहोस्, जसले गर्छ होइन। कसैले आनापान गर्छ, कसैले अब के अरे अशुभ भावना गर्ला, कहिले के गर्ला, कहिले के गर्ला, कहिले पेट फुल सुर्छ। आफ्नो त्यो विधिसँग झडा नगर्नु होला। खालि मेरो त्यति गरेर मेरोमा स्मृति समाधि प्रज्ञा हात लागेन कि हात लागे शून्य भयो हो कि, त्यो खोज्ने हो। त्यसैले यो विधितिर नलाग्नु होला। विधि तपाईँको सही विधि एउटा अपनाउनु पर्छ, तर मेरो विधि ठिक तेरो विधि बेठिक चाहिँ भन्नु, त्यहाँ झडा नगर्नुहोस्। जसले जुन विधि गरोस्, स्मृति समाधि प्रज्ञा कति उपलब्ध भयो उतातिर लाग्ने हामी, त्यो हाम्रो उपलब्धि हो। त्यसले हामीलाई स्वतः पनि बनाउने हो नि त, विधिले होइन नि त। भगवान् बुद्ध पालामा भगवान् बुद्धले पो आनापान गरे होइन, आनन्द महाशिवले गरेको होइन। आफ्नो छोरालाई राहुले कसरी दियो, अरू भिचुल के अग्नि के तेज कस्टिङ गरेको के कस्टिङ गरेर भन्नुहोस् त। अब आफ्नो भाइलाई अशुभ भावना दियो, नन्दलाई आनापान दिएन नि त। यदि आनापानै गर्ने त भगवान् बुद्धले 40 प्रकार ध्यान किन दिन्थ्यो? किन संस्कार मिल्दैन होइन। कसैको तीव्र संस्कार प्रज्ञा हुन्छ, कसैको तीव्र समाधि हुन्छ, कसैको के हुन्छ, त्यो अनुसारको 40 प्रकार ध्यान दिएको छ। त्यसैले विधिमा झडा नगरौँ, आफ्नो आफ्नो ढङ्गले गरोस्। जसले जुन गुरुले दियो त्यो सिक्ने हो होइन। आजकल भगवान् बुद्ध हुनुहुन्न, जसले जे जाने उसले के सिकाइदिन्छ, त्यही हामीलाई ठुलो गुरु हो। त्यो विधि उसले गर्छ। तर जेसुकै विधि गरोस्, बुद्ध शिक्षा अनुसार कुरा गर्ने हो भने स्मृति समाधि प्रज्ञा हुनुपर्छ। त्यो कति हात लाग्यो त, त्यसको मूल्याङ्कन गर्ने हो। त्यसले हामीलाई बाटो सोझो देखाउने हो। विधिले बाटो सोझो देखाउनु झडा गर्ने हो, त आनापान गर्ने, त पेट फुलसो गर्ने, झडा मात्र हुन्छ। हेर्नुहोस् उता नजाउँ। आनापान गर्नेको पनि स्मृति समाधि प्रज्ञा हात लाग्नु पर्यो, पेट फुले सुकेको पनि स्मृति समाधि प्रज्ञा हात लाग्नु पर्यो।
त्यो भयो भने प्रगति भयो भने फेरि स्मृति समाधि प्रज्ञा हात लाग्नु झाडै गर्दैन, फेरि झाडा हुन्छ विधिमा। हेर्नुहोस्, त्यसले विधिले मार्गफल प्राप्त गराउँदैन। स्मृति समाधि प्रज्ञा जुन हात लाग्छ त्यसले हामीलाई मार्गफलतिर पुर्याउने हो, चित्तले पुर्याउने हो। त्यो विधि त शरीरको हो नि त, आनापानी गर्ने जन शरीरको। शरीरले हामीले केही बिगारेको छैन, बिगार्ने सपाउने मन हो, त्यसलाई सपाउने बुद्ध शिष्य अनुसार। बुझ्नुभयो? हजुर भन्टे अनुहार शान्त अनुहार शान्त राख्नुहोस्, कस्तो आवाज आउँछ सँगसँगै दोहोऱ्याएर सुन्नुहोस्, शरीर टक्कै याद गर्नुहोस्, ठ्याक्कै कल्पना कम भएर जान्छ, मन ढुकढुक भएको देख्न सक्नुहुन्छ, कल्पनाको थाहा पाउन सक्नुहुन्छ, त्यसलाई कम गर्नुहोस्। अनि ढुकढुकको जति सक्छ त्यसलाई कम बिस्तार गरेर शीतल हल्का हुन्छ, भित्र शीतल हल्का, जिउ पुरा हल्का भएर आउँछ। मुटुबाट त कालो ढुकढुक भएर बढ्दै गयो भने जिउभरि भारी भएर आउँछ। हाम्रो संस्कार उत्पन्न हुन त मुटु हो नि त, त्यसरी बिस्तार हेर्दै हेर्दै जाने। ध्यान विधि अर्कै हो, ज्ञान अर्कै हो। प्रज्ञा प्राप्त भयो भनेर कसरी थाहा पाउने भन्ने? हजुर, प्रज्ञा प्राप्त भयो भनेर कसरी थाहा पाउने? तपाईँले कक्षा 1 कक्षा 2 कक्षा 3 पढेको थाहा पाउनुहुन्न, कक्षा 1 पास भयो 2 भनेर थाहा पाउँछ। त्यो कति बेला थाहा हुन्छ भन्नुहोस् त? कक्षा 2 पढ्नेले कक्षा 1 पढेको पास भयो भन्न सक्छ हैन? कक्षा 3 भने त्यसै गरी तपाईँ जब ज्ञान बढ्दै जान्छ, अनुभूति हुन्छ नि, त्यो अनुभूतिबाट तपाईँ थाहा हुन्छ म यति ज्ञान। नभएको कुरा तपाईँ थाहा पाउनुहुन्न, भइसकेको कुरा चाहिँ आफै थाहा, प्रज्ञा थाहा पाउने हो। किन जानकारी ज्ञान भन्ने कुरो प्रज्ञामा छ। होसले त तपाईँलाई एउटा जानकारी दिन्छ यस्तो भयो भन्ने कुरो, सबै कुरो बताउँदैन। समाधिले तपाईँको क्लेशलाई दबाएर राख्ने हो, ज्ञान दिने होइन। प्रज्ञा यो के हो किन हो भने सबै कार्य कारणसहित बताउने काम प्रज्ञा। प्रज्ञा आयो भने सबै कुरो थाहा हुँदै जान्छ। सबै चाहिँ म होइन, मेरो होइन, चित्तले गर्ने काम हो। स्मृतिको आफ्नो काम छ, समाधिको आफ्नो काम छ, प्रज्ञाको आफ्नो काम छ, रागको आफ्नो काम छ, द्वेषको आफ्नो काम छ हैन। मैले कसैको खोसेर खाने थोरै, लोभ नआएसम्म कसैले खोसेर खान्न, द्वेष नआएसम्म कसैलाई गाली गर्दिनँ, कसैलाई पिट्दिनँ। म रिसा थोरै हो, क्रोध पो रिसा हो त, राग पो लोभी हो त हैन। त्यस्तै हो। चलो म मेरो होइन, यो चित्तको खेल हो। जब तपाईँ प्रज्ञा जाग्छ, तपाईँको बारेमा त्यहाँ शरीरभित्र के हुँदैछ भन्नु सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ। त्यो नआएसम्म सम्भव छैन। फेरि अलिअलि जानकारी आउनु भिन्दै हो, जान्नु भिन्दै हो। जस्तै अब अरहन्त हुने बित्तिकै अब मेरो अन्तिम जन्म भन्छ नि, अरहन्त भएको कारण घटाकै त भन्नु सकेको, त्यो स्तरको प्रज्ञा उसमा छ। त जान्ने चाहिँ ज्ञान हो, हेर्नुहोस्, प्रज्ञा हो। र बुद्ध शिष्यको सबभन्दा ठुलो विशेषता प्रज्ञा जगाउनु हो। स्वयंको आँखा खोल्ने भन्छ नि, त्यो प्रज्ञा हो। हामीले बार बार भन्छ यो धुपबत्ती बाल्ने काम छोडिदिनुहोस्, बुद्ध शिष्य अनुसार शरीरको स्वाभाविक अध्ययन गर्ने, त्यसलाई छुट्याएर हेर्ने, अनि बस कुरा बुझ्ने त लाग्ने। यो धुपबत्ती बालेसम्म तपाईँ फस्नुहुन्छ। यो सबै संस्कार दसैँ तिहार मनाउनु सबै छोडिदिनुहोस्, यसले प्रज्ञा जाग्दैन, बोलाउने सबै कुरा। खालि आफ्नो अध्ययन गर्ने, यो किन कसरी भनेर शरीरको अध्ययन गर्नुहोस्, स्पष्ट छ। यो संस्कार भनेको संस्कृति भने बाहिरी कुरा हो नि, फसाउने काम केही पनि होइन। अब तपाईँले कुरा भन्दा अप्ठ्यारो लाग्ला होइन। हाम्रै कति अब यहाँ ईश्वर छैन, अब के अरे कर्ता छैन भने चाहिँ हामीले ईश्वर नमाने हुन्न। फेरि घरमा कति पूजा पाठ ईश्वर नाम हुने त हो नि। छोड्नु सक्नुहुन्छ तपाईँहरूले ईश्वरलाई? म भन्ने त छोड्नु सकेन। ईश्वर छोड्नु सक्नुहुन्न। बुद्ध त अनुसारवाद हो, धन्यवाद झन् पस्छन्। प्रतिकार गरेपछि बिस्तारै हुन्छ नि भन्ने। प्रतिकार होइन, कुरा बुझिसक्यो, कुरा तपाईँले बुझ्नु भएको छैन अझै पनि। यसको अर्थ बुझेपछि छोड्छ। तपाईँको हातमा फोहोर लाग्यो थाहा पाएपछि त्यो हात धुइहाल्छ, धुँदैन? भाइको म भोलि गर्नु भने कसैले फोहोर गरेर बस्दैन नि त। त्यो हात फोहोर गरेर राख्यो भने उसलाई त्यो फोहोरमा थाहा नै छैन, उसलाई त्यति मात्रै हो। ईश्वर छैन कुरा बुझ्ने बित्तिकै छैन, किन मान्ने, मैले छोडिदिने हो। हाम्रो जुन पुरानो संस्कारले हाम्रो छोपिरहेको छ, किताबी भाषामा पढ्यौँ बुद्धमा अनुसारवाद रहेछ भन्ने कुरो, बुद्धले ईश्वर मान्दैन भन्ने, तर भने म चाहिँ मान्छु कि मेरो त बानी परेको छ, नामदेखि लागेको बानी। त्यसरी नेवारहरू बौद्ध भए पनि फस्छन्, ईश्वरवादी छन् 90%। हामी बौद्धहरू जबसम्म नेवारहरूले बौद्ध उपासक ईश्वर त्याग्दैनन्, बुद्ध जन्मभूमिमा बुद्ध शिक्षा प्रसार प्रगति गर्दैनन्। सबभन्दा ठुलो हामी बौद्ध आफै कमजोर छौँ। हिन्दूले के गाली गर्नै पर्दैन त्यसलाई त।
हामीले बतायो भने त बाहुन दौडेर आउँछ हामी क्या कुरा बुझ्नुलाई। हेर्नुहोस्, हामी बताउन सक्दैनौँ हामी आफै ईश्वरवादी छौँ भने। बाहुनलाई गाली गरेर के गर्नु? नेपालमा बुद्ध जन्म बुद्ध अहिले वर्तमानमा हानि गर्ने बौद्ध नि हुन्। पहिला हिन्दूले गरे, बाहुनले गरे, अहिले चाहिँ हानि गर्ने बौद्ध नि हुन्। यति स्वतन्त्र जमानामा त्यत्रो विज्ञानको विकास भएको छ, त्यो त लाग्दैनौ? हे प्रभु भनेर पूजापाठ गर्न लाग्ने हो। छोड्न सक्नुहुन्छ उपासिका? छोड्नुहोस् है, मन ला जे पल्ल पल्ल अब त म कोभिडमा पुगिसकेँ, अब म छोड्छु, ईश्वर छैन रहेछ भन्ने कुरा बुझ्नु पर्यो नि। त्यो नछोडेसँग शङ्का र पेक्षा नै हुँदैन। हजुर, हामी ईश्वरवाद होइन भनेको। त्यो होइन, मनले मान्नु पर्यो भनेको नि। मनले नि भने त हो नि। त्यो अब व्यवहारमा पूजापाठ सब छोडिदिनुपर्छ। मैले अस्ति नै एकपल्ट भने नि तपाईँले, मेरो अनुभवमा 10 दिनको शिविरले मलाई 33वटा शिविर लाग्यो ईश्वर छैन भन्ने कुरा बुझ्नुलाई। सबै कर्म संस्कारहरू त्यति गाह्रो छ छोड्नु। हेर्नुहोस्, मुखले भन्नु र चित्तले छोड्नु गाह्रो। तब एउटा कुरा बताउँ, हामीले तपाईँले अहिले टाइम पनि होला, यो टाइम 48 भएको रहेछ, अलिकति बताउँ। अरू कसैको प्रश्न? हजुर, म त कसैको प्रश्न छ भने सोध्नुहोस् त। यदि प्रश्न छैन भने एउटा कुरा बताउँछु ल। हामीले दुःख आर्य सत्य बुझेको छ कि छैनौँ? यो विषय बाहिर है, तर बुद्ध सिया दुःख आर्य सत्य बुझेको छौँ हामीले? बुझेको हो कि सुनेको मात्रै हो? सुनेको नि हो, बुझ्ने नि प्रयास हो भन्तेज्यू। प्रयास होइन, बुझिसकेको होइन भनेको मनले। ल अरू पाठक भाइ भन्नुहोस् त, तपाईँले दुःख आर्य सत्य बुझ्नुभयो? बुझेको छु। तपाईँ कहिले हाँस्नु न, कहिले मुस्काउनु न। आज दिनभरि तपाईँहरू केही विषयलाई मुस्काउने हाँस्ने काम गर्नु भएको भएन? दुःखमा कसरी हाँस्नुहुन्छ त भन्नुहोस् त ल? दुःखमा हाँस्छ कोही मान्छे? हामी बुझेकै छैनौँ, कुरा सुनेको मात्रै हो, मनले मानेको छैन। मनले त सुख मानिरहेछ अहिले, होइन? नित्य सुख आत्मा मानिरहेछ मनले। त्यो अनित्य दुःख अनात्मा गर्ने हो। सुख गएर खुसी हुने हो नि त। अन्त दुःखमा कहाँ खुसी हुन्छ त? दुःख ज्ञान त्यति गम्भीर छ। हेर्नुहोस्, दुःख भन्ने कुरा बुझिएपछि त्यसमा त फस्नै हुन्न, मजा लिनै हुन्न। त्यहाँ दुःखमा कहाँ मजा छ र? यसको हामीले कुरा बुझेकै छैनौँ, किताब मात्रै पढ्यौँ, कालले मात्रै सुन्यौँ, मनले बुझेको छैन। त्यो यथाभूत दर्शन विपश्यना हामीसँग भएको छैन। त्यसलाई बढाउने कति बेर लाग्छ भन्नुहोस् त? अब हामी बौद्धले नै दुःख नबुझ्ने, अब हिन्दूले बुझ्ला त? हामी ईश्वर नबुझ्ने त हिन्दूले ईश्वर छोड्ला त भन्नुहोस् त? हामीले गरेर देखाउनु पर्छ, त्यहाँदेखि बाहुन देखेर दौडेर आउँछ। हेर्नुहोस्, हामी नदेखाउने अनि खालि बाहुनले गाली गरेर थोरै हुन्छ र? जेसुकैलाई आजलाई छोड्यौँ, टाइम अहिले कति 9:50 हुन आँट्यो। आजको विषयमा केही कुरा सोध्नु छ भने सोध्नुहोस्। बुद्ध शिक्षा पनि स्पष्ट चिज है, एकदम हुन्छ भने हुन्छ भने, हुन्न भने छुन्न तिमीलाई भने जस्तो एकदम उयामी गरेर गर्ने कामै छैन। बुद्ध अनुसार ल गए, कुरा बुझ्ने, मैले छोडेँ भन्ने हो। के छ बुझ्नु पर्ने, सोध्नु पर्ने हजुर कुराहरू छ भन्टे एउटा कन्फ्युजन हजुर छ नि। संकार उपेक्षासम्म पुग्दा पुग्दै त्यो ज्ञानाङ्गहरू पनि उत्पन्न भएर आउँछ हो? होइन, संकार उपेक्षा प्रज्ञाको विषय हो, होइन? प्रज्ञामा ध्यानाङ्ग हुँदैन। ध्यानाङ्ग भनेको समाधिको हो, उसले समाधि गर्दै आउँछ, प्रज्ञा जाग्ने हो। तर जसले जुन ध्यानाङ्ग पहिला गरिसक्यो, प्रथम ध्यानमा छ कि द्वितीय ध्यानमा छ कि तृतीय ध्यानमा, चतुर्थ ध्यान छ कि पञ्चम वा अरू ध्यानमा छ, त्यो ध्यान गरिसकेको छ भने त्यसको आधारमा अगाडि बढ्ने हो। संकार उपेक्षा आफै प्रज्ञाको स्तर हो। प्रज्ञा अब यहाँ मार्गफल प्राप्तले पादक प्रज्ञामा चाहिँ विपश्यना भनेको छ नि, यहाँ त्यो प्रज्ञामा चाहिँ संकार उपेक्षा नै चाहियो। त्यो हुन त तल बोलिएको छैन। त मुन्चित कम्यता र यो चाहिँ एउटै भयो, होइन? प्रतिसङ्ख्या र संकार एउटै हो। त्यसमा आधार यहाँ अन्तिममा संकार उपेक्षा लेख्नुले संकार उपेक्षा नै भनेको छ, होइन? तर उता चाहिँ समाधिमा चाहिँ द्वितीय ध्यान तृतीय ध्यान जे पनि हुनसक्छ, जति जानेको छ त्यो उसलाई आधार बनाउने हो। तर माने संकार उपेक्षा आइसकेपछि गर्ने होइन, त्यो अगाडि उसले जानेको ध्यान त अगाडि नै हो। ध्यान चाहिँ अगाडि नै जानेको हुनुपर्छ। उसले समाधि त उसले अगाडि गर्न सक्छ नि। पहिला सुरुमा हामीले गर्ने समाधि नै त हो नि। समझ प्रज्ञा विकास गर्ने हो। कहिलेकाहीँ सँगसँगै हुन्छ। जस्तो भन्यो अब भगवान् बुद्धको पालमा एउटा उपदेश सुन्ने बित्तिकै अरन्त भयो अरे, होइन? अब त्यही क्षणमा उसको समाधि प्रज्ञा सँगसँगै प्रबल भएर गएर अरन्त हुन सक्यो।
हाम्रो त अब क्षमता कमजोर छ, त्यो बिस्तार गर्नु पर्दाखेरि एउटा 10 दिनमा बल्ल बल्ल 10 दिन केही कुरा बुझ्यो भनेर आउँछ, हात उता गर्दा फर्किने हो, फेरि अर्को कुरा बुझ्ने हो। हाम्रो अहिले बिस्तार समाधि प्रबल अहिले आउँछ, प्रज्ञा हामीसँग पछि हुन्छ, यति मात्र फरक हो। अहिले पनि हाम्रो कति ध्यान शिविर गर्ने मान्छे सोध्नु, चाहे त्यो पेट फुलेको सुके हेर्ने हो, चाहे श्वास प्रश्वास गर्ने होस्, उसलाई अब त प्रज्ञाबाट थाहा नै छैन, ध्यान मात्र कोसिस गरिरहेको छ। अझ प्रथम ध्यान हुने व्यक्ति अहिले खोज्यो भने धेरै हातमा औँलामा गन्ने भन्ने जस्तो हजारौँ 100-150 होलान्, छैनन् होइन, ध्यान कोसिस मात्रै गरेको। मेरो अनुभव कुरा गरौँ, मैले त मासी सायद त्यत्रो मैले ध्यान बसेँ, गोइङ्का कतै ध्यान बसेँ होइन, मैले होस भन्नेको चिज थाहा पाउँला मलाई होइन, करिब करिब 10 दिनको शिविर 10वटा शिविर लाग्यो। त्यसपछि मैले बुझेको होस राख्ने तरिका। पहिला आफूलाई विद्वान सम्झिँदा खुब होस राख्नु भन्ने छैन रहेछ त, पछि पो भ्रम नष्ट हुँदा थाहा भयो। त्यसपछि मैले फेरि ध्यान अभ्यास गरेँ, त्यति गरेर फेरि होस ल्याउनुलाई कति समय लाग्यो, फेरि त्यो शैली छैनन्। त्यसो अहिले हामीले तुरुन्तै समाधि गर्दैमा प्रज्ञा समाधि नै गर्नु गाह्रो छ अहिले हामीलाई, प्रज्ञा पछि हुन्छ होइन। जब भगवान बुद्धको पालाको थियो, अहिले पनि यतिजना होलान्, उसको मात्रै समाधि प्रज्ञा सँगसँगै हुन्छ, नभए समाधि पहिला हुन्छ त्यसपछि प्रज्ञा हुन्छ। किन चित्त एकाग्र, समाधिको लक्षण चित्त एकाग्र हो। चित्त एकाग्र नभइकन प्रज्ञा अनुभूति हुँदैन। हेर्नुहोस्, पानी नचलिकन शान्त बसे मात्रै पानी मुनि के देख्छ भन्ने उदाहरण दिन्छ नि, त समाधि काम शान्त गर्ने, त्यसपछि भित्र के हुँदैछ भने बल्ल प्रज्ञाले देख्छ। त मन चञ्चल भएसम्म केही देख्दैन। त्यसले समाधि नगरेसम्म प्रज्ञा उत्पत्ति हुँदैन। यो कुरो चाहिँ साधारण कुरो बुझिराख्नु होला। नरु त्यसो अनुहार शान्त राख्नु, दिनभरिमा कति सेकेन्ड अनुहार शान्त राख्न सकिन्छ कोसिस गर्नुहोस्। एकपल्टमा 1 सेकेन्ड 2 सेकेन्ड बढाउनुहोस्, 2-3 मिनट बनाउनु, फेरि बिर्सिन्छ, फेरि 2 घन्टापछि होसवाला फेरि अनुहार शान्त राख्नुहोस्, ठ्याक्कै मोटामोटी शरीर याद गर्नुहोस् होइन, अनि हातबाट जे काम गरेन भयो त्यो समाधि हुन्छ। हेर्नुहोस्, त्यसपछि यी कुराहरू बुझ्न तपाईँलाई सजिलो हुन्छ। अनुहारमा शान्त छैन, हामीसँग होसै छैन भने कहाँबाट कुरा बुझ्ने? कम्तीमा हामी होस त हुनु पर्यो। त्यो होस भनेको अनुहार शान्त भयो भने होस भएको थाहा हुन्छ। त्यसो जे काम गर्नुहोस्, जस्तै अहिले तपाईँ कुरा सुन्दै हुनुहुन्छ, ठ्याक्क अनुहार शान्त राखेर सुन्नुहोस्, त्यो आवाज लगाएर बिस्तार आवाज थाहा पाउनुहोस् तपाईँहरू। ल के छ सोध्नुपर्ने अझै भन्नुहोस्। 9 बज्नु आँटेको छ, 9:10। यस्ता बाँकी कुराहरू छलफल बेलामा गर्दै गरौँला। पहिला यो विषयगतमा जाउँ, किताबी कुराहरू जाउँ, तपाईँलाई जहाँ दिनु छ। एउटा कुरा के जसले विपश्यना ध्यान अभ्यास कुरा बुझेको छ नि, समाधि प्रबल गरेर उसको कुरा सोझो हुन्छ। हेर्नुहोस्, चित्त एकाग्र पनि सोझो, दायाँमा हेर्ने कुरा होइन। एक दायाँमा गर्ने त चित्त एकाग्र हुँदै हुँदैन। त हाम्रो कुरा सोझो, ध्यान अभ्यास गर्ने मान्छे कुरा सोझो हुन्छ, दायाँ बायाँ हुँदैनन्। किताब कथा धर्म कतिको कथा लामो यता बाङ्गो बाङ्गो जान्छ कि यसरी जान्छ होइन। तपाईँ त्यसमा मक्ख परेर बस्नुहुन्छ, तर लक्ष्य के हो भन्ने कुरो बुझ्नुहुन्न। लक्ष्य त सिधा जानेको मात्रै थाहा हुन्छ, लक्ष्य कहाँ जानुपर्छ भन्ने कुरो। हामी ध्यान अभ्यास गर्ने भिक्षुहरूले अरूले ठाडै कुरा गर्छौँ होइन। बुद्ध शिक्षाभन्दा बाहिर तानतुन जोड्दैनौँ, धर्म कति गर्छ बाहिर उसलाई अनेक कुरा जोडिदिइरहेको हुन्छ। उसलाई संस्कृति पनि चाहिन्छ, के पनि चाहिन्छ, सबै चाहिन्छ। अनि तपाईँलाई त जे पनि चाहिने। अनि तपाईँ धर्म कतिको धर्म देशना सुनेर मख पर्नुहुन्छ, ध्यानीहरूको ध्यान गुरुहरूको धर्म कथा धर्म देशना मख पर्नुहुन्न। कति त बुझ्दैनन्। ज्ञान पनि मान्छे भन्नुहुन्छ नि, खारा खारा चौक भन्नुहुन्थ्यो होइन, मलाई अनुवाद गर्दाखेरि। ध्यानको उपदेश भनेको खारा त्यो सुकेको शुष्क विपसक भने नि, सुकेको रोटी कस्तो हुन्छ, खाक्रा खाक हुँदैन, त्यस्तो अरे ध्यानको कथाहरू। चित्तै बुझ्नेहरू सुन्नेहरूलाई अनुभूति भयो भने त्यही मजा छ। फेरि त्योभन्दा मिठो केही हुँदैन। त अनुभूति नभएसम्म यो ध्यानको कुराहरू त अप्ठ्यारो। अनि त्यो अरू बाहिरको धर्म कति कथा सुन्नु आनन्द आउँछ। हामी त्यो सबै बोलेछ, हिन्दू पनि त्यसमा बोलेछन्, हामी बौद्ध बोलिरहेछौँ, सबै बोल्नेहरू हो। यस्ता कुरा नाम रूप कुरा गऱ्यो, स्मृति समाधि प्रज्ञा भयो भने छ्याङ्ग भएर सतर्क हुने हो, नभए त भुलेर बस्ने हो। अनि मरेर जाने ओह्रालो होइन। म भन्छु गयो जीवन खोलै खोला भन्छु, लाग्यो ओह्रालो, त्यहाँ उक्लिन ठाउँै छैन। र के चिज विषयमा सोध्नु पर्ने उपासक उपासिकाहरू? भन्टे यो कुरा भनौँ न, अहिले जस्तै यो मोबाइलको जमाना छ होइन। अब अहिले त त्यो अहिले गाह्रो पनि हुन्छ अब मोबाइलको जमाना भएर। अब यसमा चाहिँ अब कसरी लाग्ने? अब
हामीले अब कन्ट्रोलमा कसरी ल्याउने भनेर। होइन, यो स्मृति समाधि प्रज्ञा भनेको जुनसुकै जमाना लागु हुने कुरो होइन। बुद्धले भने म नभए पनि यो ज्ञान हुन्छ, म भए पनि हुन्छ। पहिला त भन्थ्यो नि 4-800 ज्ञान पनि हरेक ठाउँमा जहिले पनि हुन्छ, मोबाइलमा हुन्छ, कम्प्युटर जेमा हुन्छ। तपाईँ कम्प्युटरमा पनि त मोबाइलमा होस् राख्नै पर्यो, एकचित्त ल्याएर त्यहाँ गर्नै पर्यो। झुक्यो भने अब त कम्प्युटर किबोर्डमा तल माथि गऱ्यो भने कति डिलिट भएर जान्छ, मेरो पहिला कति प्रोग्राम खत्तम भयो मेरो होइन, होस् नपुग्दा त त्यहाँ होस् त चाहियो होइन। तर के छ भने चित्त एकाग्र, अरू जस्तो अब समय छुट्टै ध्यान बस्ने चाहिँ तपाईँ कम हुन्छ। तर तपाईँको त्यो कम्प्युटर सम्बन्धीबाट गर्ने चित्त एकाग्रता, त्यसको सम्बन्धित चित्त एकाग्रता गर्नै पर्छ तपाईँले। त्यहाँ कसरी के काम गर्छ प्रज्ञा तपाईँले प्रयोग गर्नै पर्छ। अलिकति बाहिरी कुरोमा तृष्णा आसक्ति कम हुन्छ, कारण विषय हाम्रो हेर्ने सुन्ने रमाउनु धेरै छ, त्यसले गर्दा मात्रै हो। नभए चित्तको खेल अनुसार कुशल चित्त त यहाँ पनि तपाईँहरूले प्रयोग गर्नै पर्छ। जसुकै आधुनिक होस्, कुशल चेतसिक चित्त त प्रयोग हुनै पर्छ। त्यो बिना काम चल्छ भन्ने कुरो हुँदैन, हामी भुलेको मात्रै हौँ। अलिकति सतर्क भयो भने अहिले पनि हामी बुद्ध धेरै हामी आफूलाई सम्हाल्न सक्छौँ। असम्भव होइन, गाह्रो चाहिँ पहिला पनि त गाह्रो हो होइन। तर कम्प्युटरको जमाना होस्, मोबाइल जमाना होस्, स्मृति समाधि प्रज्ञा भनेको जेमा पनि चाहिन्छ। हेर्नुहोस्, व्यवहार मैले भने अनुहार शान्त राखेर नै त्यो अनुहार शान्त गरेर तपाईँ कम्प्युटर चलाउन सक्नुहुन्छ, मोबाइल चलाउन सक्नुहुन्छ, कसै कुरा गर्न सक्नुहुन्छ। होस् राखेर काम गर्नु जे पनि चाहियो नि त होइन। चित्त एकाग्र गरेर एकदम मन अलिक शान्त गरेर काम जे पनि गर्नु पर्यो। त्यो अहिले पनि सम्भव छ, हामीले त्यसमा जोड दिएनौँ, त्यति मात्रै हो। मिथ्या दृष्टि भन्छौँ नि, ए जमाना फर्क्यो भयो, के कलियुग जमाना हो, के जमाना, विज्ञान जमाना कता लाग्ने भनेर हामीले आफूलाई भुलाएको मात्रै हो होइन। बुद्धले बताएको शिक्षा, अभिधारित बताएको शिक्षा अन्त कुशल चेतसिक त अलिक प्रयोग गर्न मिल्छ। स्तर त्यति गहिरो नहोला, तर मोटामोटी सम्भव छ। कुशल चेतसिक बिना, कुशल सोचाइ बिना कसैले आज पनि काम गर्न सक्दैन। पहिलाको तुलनामा कम होला, सङ्ख्या कम होला, तर इमान्दार मान्छे अझै पनि छ नि त होइन। त्यो अझ पनि धर्म मरेको छैन, अशोक मन्त्र भनेन, अझ पनि धर्म मरेको छैन भन्नुहुन्थ्यो नि। छ, सङ्ख्या कम भयो होला, तर छ त, गर्दा हुँदो रहेछ। फेरि एउटा कुरो तपाईँलाई बताएमा के हुन्छ भने हामी बिहारमा आउँछौँ, कथा सुन्छौँ, हो यसले यति राम्रो काम गर्यो, त्यसले त्यति त्याग गर्यो, बुद्धले यत्रो त्याग गर्यो, उसो गर्यो भने हो साधु साधु भन्छौँ। अनि घरमा गएर छोराछोरीले आज म यति दान गर्नु पर्यो, हे जमाना दान गर्नुहुन्छ भनेर त्यही कथा सुन्ने मान्छेले कुरा काट्छ। हेर्नुहोस् है, र साधु साधु आज मलाई यस्तो राम्रो कथा सुनेर हुँदो रहेछ, तिमी दान गर, तिमी सेवा गर भनेर त्यो आमा बाउले कथा सुन्ने भन्दैनन्। जमाना अर्को भन्छ त्यहाँ। कसो त एकजनालाई प्रेरणा त दिनु हो, मैले कथा सुने अब यो गर्नु गर ल, धर्मको यही हो भनेर प्रेरणा दियो भने इमान्दार गर्ने मान्छेहरू धेरै निस्किन्छन्। हामीले त आमा बाउदेखि लिएर कसैले दिँदैनन्। कहाँ जमानामा तँले चाहिँ त्याग गरेर हुन्छ, तँलाई ठग्छ अहिले यहाँ भनिहाल्छ। अब होइन, साथीभाइले त्यही भन्छन्, दाजुभाइ त्यही भन्छ, आमा बाउ त्यही भन्छन्। अनि त्यो सुन्दा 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 छोराछोरी बिग्रिने, त्यति मात्रै। जुन हामी कथा सुन्छौँ, धर्म हिन्दू होस् बौद्ध होस्, त्यो कुराले जीवनमा प्रयोग गर्ने हो भने पहिलाको तुलनामा कम भए पनि धार्मिक विचारधाराको, इमान्दार विचारधारा व्यक्ति उत्पादन गर्नले गाह्रो छैन। अझ बुद्ध सिकाउनु सहिलो त आफैले गर्ने त ईश्वर परमात्मा होइन, आफ्नो विचार गर्ने, बुद्धि ख्यान गर्ने होइन, होस प्रयोग गर्नै पर्यो। गल्ती हुने त्यही बाटोमा ठेस लगाएर लड्छ, के गर्ने अब। आजकल मोबाइलको बाटोमा कति मान्छेहरू मरेको, आफ्नो आमाले छोरा मरेको घटना आइरहेछ नि त, ठक्कर लडेको। त्यो होस प्रयोग हिँड्यो भने त किन लड्नै पर्दैन, त्यो त त्यो होसको खेल हो नि त। यस्तो कुराहरू अझ पनि सम्भव छ। अझ कम्प्युटरको, मोबाइलको भित्री कुरा सिक्नुलाई झन् एकाग्र चाहिन्छ। अब मार्सल आर्ट सिक्नु झन् एकाग्र चाहिन्छ, हरेक कुरो एकाग्र चाहिन्छ। हेर्नुहोस् है, नेताले कति धैर्य गर्छ भन्नुहोस् त। उनीहरूको राजनीतिक विषय फरक हो, तर चित्तले धैर्य गर्नुपर्छ, उसले दुःख सहनुपर्छ। यो जुन कुशल चेतसिकहरू छ, त्यो जहाँ पनि कुशल काम गर्नुलाई, राम्रो काम गर्नुलाई, समृद्धिको लागि 90 हुने आधारहरू हामीले देखेनौँ, त्यति मात्रै फरक। अरू के छ सोध्नु, हजुरलाई सोध्नुहोस्। बोधि ज्ञान कतै जानुभयो अब? ठोटो ठुले या कहाँ संजना बिजाउँ बिताइ जरा 10 बजे ल यसै ठोटो गएका छ भने जिउ पाखेले घर गर्न बस्नु पनि दुलमहरू नि हुन्छ। अब बाँकी कुराहरू हामी भोलि भन्डेजीबाट थप कुराहरू सुन्नेछौँ। अब विद्यार्थीहरूसँग के प्रश्नहरू छ भने भन्डेसँग प्रश्न राख्न सक्नुहुन्छ। अब आज चाहिँ 10 बजे सकेको छ। अब आजलाई यति नै गरौँ। भोलि शुक्रबार 3:30 बजे
अरिन्यानी डकिलो गुरुमाको क्लास चलेको छ। त्यस्तै 6:15 बजेको समयमा सुधीरो भिक्षु सुधीरो भन्डेको क्लास छ। अनि 8:35मा हाम्रो भन्डे विश्वनाथ भन्डेजुको क्लास रहेको छ। तपाईँहरू पनि समयमै उपस्थितको लागि अनुरोध गर्दै सरले भन्डेजुमा केटा ज्ञापनको साथै भन्डेजुमा पनि यस्तै शासनिक कार्यमा कार्य गरिराख्नु भएकोमा भन्डेजु पनि निरन्तरताको लागि हामी मङ्गल कामना गर्न चाहन्छौँ। भनेको पनि निरोगी सुस्वास्थ्य मङ्गल दीर्घ कामना गर्न चाहन्छौँ। र अहिलेसम्म जोमा उपस्थित प्रत्यक्ष रूपमा उपस्थित हुनुभएर पढ्नुभएका र फेसबुक पेजहरूबाट प्रत्यक्ष लाइभमा पढिराख्नुभएका सुनिराख्नुभएका सबैलाई पनि साधुवादसहित निरोगी सुस्वास्थ्य मङ्गल कामना गरेर आजको यो कक्षा यहीँ अन्त गर्न चाहन्छु। तेरङ तेठाटो सधर्म सधर्म होस्। Bante pinta wandana.